मान्य सदस्यहरू, सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकको कार्यवाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, अब म माननीय अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई आर्थिक वर्ष 2076-77 राजस्व र व्ययको वार्षिक अनुमान बजेट प्रस्तुत गर्न अनुमति दिन्छु। प्रतिनिधि सभाका सम्माननीय सभामुख महोदय, राष्ट्रिय सभाका सम्माननीय अध्यक्ष महोदय, नेपाल सरकारको अर्थमन्त्रीको हैसियतले सङ्घीय संसदको यस संयुक्त बैठकमा आगामी आर्थिक वर्ष 2076-77 बजेट प्रस्तुत गरिरहँदा गौरवको महसुस गरेको छु। यस महत्त्वपूर्ण अवसरमा मुलुकलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युगमा ल्याउने क्रममा जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण महान शहीदहरू तथा राष्ट्रपति समर्पित दिवंगत आदरणीय नेताहरूमा भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। राष्ट्रियता र स्वाधीनताको रक्षा गर्दै न्यायपूर्ण समाज निर्माण र समृद्धिको मार्गमा एकताबद्ध रहेका महान नेपाली नागरिक र राजनीतिक नेतृत्वपछि प्रति उच्च सम्मान प्रकट गर्न चाहन्छु। राज्य पुनर्संरचनाको महत्त्वपूर्ण पक्षको रूपमा रहेको वित्तीय संहिता छोटो अवधिमा नै संस्थागत हुन सकेको छ। जनप्रतिनिधिमूलक लोकतान्त्रिक पद्धतिबाट नेपाली नागरिकले खोजेको सेवा चाहेको विकास र परिकल्पना गरेको समाजको निर्माण गर्ने प्रणाली स्थापित भएको छ। सङ्घ प्रदेश र स्थानीयतको समन्वय र सहकार्यबाट स्रोत साधन र अवसरको अधिकतम परिचालन गर्दै समृद्धितर्फ अघि बढ्ने आधारशिला तयार भएको छ। मुलुकले हासिल गरेको युगान्तकारी राजनीतिक उपलब्धिको जगमा वर्तमान सरकार समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा हासिल गर्ने मार्गमा दृढताका साथ अघि बढेको छ। यस क्रममा सामाजिक न्यायसहितको तीव्र विकास, सुशासनसहितको जनउत्तरदायी राज्य, सभ्य सुसंस्कृत एवं कर्तव्यनिष्ठ समाज निर्माण गर्दै पूर्ण लोकतन्त्र तथा समाजवाद उन्मुख समृद्ध अर्थतन्त्र निर्माणका लागि सरकार प्रतिबद्ध छ। चालु आर्थिक वर्षको सरकारको नीति तथा कार्यक्रम र बजेट कार्यान्वयनबाट सुशासन, विकास र समृद्धिको दरिलो आधारशिला निर्माण भई आर्थिक वृद्धि, बचत गर्ने क्षमता, गरिबी निवारण, रोजगारीका अवसर तथा नागरिकको जीवनस्तरमा त्यसको प्रतिफल देखिन थालेको छ। नेपालीहरू चरम गरिबी, विपन्नता, निरक्षरता र पछौटेपनमा रहनुपर्ने बाध्यात्मक स्थितिको शीघ्र अन्त्य हुँदैछ। सबै नागरिकका लागि काम र रोजगारीका अवसर, आधारभूत शिक्षा तथा प्राथमिक स्वास्थ्य सेवामा पहुँच र सामाजिक सुरक्षाको व्यवस्था सुनिश्चित हुँदैछ। आर्थिक, सामाजिक र भौतिक पूर्वाधार निर्माण र पुननिर्माण कार्यमा तीव्रता आएको छ। लगानी मैत्री कानुन र संरचना निर्माण भई नेपाल विदेशी लगानीकर्ताको आकर्षक गन्तव्य हुने आधार बनेको छ। विकासमा निजी र सहकारी क्षेत्रको उपस्थिति बलियो हुँदैछ। समग्रमा चालु आर्थिक वर्षमा बृहत्तर आर्थिक आधारशिला निर्माण भई आगामी वर्षहरूमा 2 अङ्क नजिकको आर्थिक वृद्धि दर हासिल गर्न सक्ने पृष्ठभूमि बनेको छ। आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्दा मैले यो वर्ष हासिल भएका उपलब्धिहरूलाई संस्थागत गर्दै नागरिकका सामाजिक र आर्थिक हित सम्वर्धन गर्न समान अधिकार, समान अवसर, स्रोत तथा साधनको समन्यायिक वितरण र सामाजिक सुरक्षाको व्यवस्थामा विशेष ध्यान दिएको छु। सार्वजनिक सेवालाई सुदृढ र प्रभावकारी बनाउन संस्थागत सुधार गर्ने र उत्पादनमा सामूहिकताको विकास गर्नेतर्फ जोड दिएको छु। निजी क्षेत्रको अग्रणी भूमिकामा उत्पादक शक्तिको विकास गर्दै राष्ट्रिय पुँजी निर्माणमा सबै नेपालीको स्वामित्व स्थापित गराउँदै लैजानेतर्फ ध्यान दिएको छु। विद्यमान आर्थिक सामाजिक असमानता घटाउँदै दिगो र उच्च आर्थिक वृद्धि र लोक कल्याणकारी राज्य व्यवस्थाको लक्ष्य प्राप्तिसँगै नेपाललाई समाजवाद उन्मुख उदयमान राष्ट्रको रूपमा स्थापित गर्न बजेट केन्द्रित गरेको छु।
आज तर्जुमा गर्दा मैले मूलत नेपालको संविधान र कानुनहरू, सङ्घीय संसदबाट गत महिना पारित भएको नेपाल सरकारको नीति तथा कार्यक्रम, विनियोजन विधेयक 2076 को सिद्धान्त र प्राथमिकता, 15 योजना र दिगो विकास लक्ष्यलाई मुख्य आधार बनाएको छु। बजेट तर्जुमाका क्रममा सार्वजनिक खर्च पुनरावलोकन आयोग तथा राजस्व परामर्श समिति लगायतका विभिन्न अध्ययन कार्यदल र सङ्घ संस्था एवं विद्वत वर्गबाट प्राप्त रचनात्मक सुझावहरूलाई ध्यान दिएको छु। प्रतिनिधि सभाका सामान्य सभामुख महोदय, राष्ट्रिय सभाका सामान्य अध्यक्ष महोदय, अब म मुलुकको चालु आर्थिक वर्षको आर्थिक स्थितिको बारेमा संक्षिप्त जानकारी गराउन चाहन्छु। चालु आर्थिक वर्षमा अधिकांश समष्टिगत आर्थिक परिसूचकहरू उत्साहप्रद रहेका छन्। उत्पादनका सबै क्षेत्रका आर्थिक गतिविधिहरू उच्च रहेकाले यो वर्ष 7% आर्थिक वृद्धिदर हासिल हुने प्रारम्भिक अनुमान रहेको छ। प्रादेशिक रूपमा पनि सबै प्रदेशहरूमा न्यूनतम करिब 6%भन्दा माथि आर्थिक वृद्धि भएको छ। चालु आर्थिक वर्षभरिमा मुद्रास्फीति दर औसत 4.5% रहने अनुमान छ। चालु आर्थिक वर्षमा आन्तरिक बचत ऐतिहासिक रूपमा उच्च हुँदै कुल गृहस्थ उत्पादनको 20.5% पुगेको छ। खर्च योग्य प्रति व्यक्ति आमदामी 5.7%ले बढेर अमेरिकी डलर 1364 पुगेको छ। कृषिमा आधुनिकीकरण, व्यवसायीकरण र यान्त्रिकरण गर्ने नीतिको कृषि उत्पादनमा सकारात्मक प्रभाव देखिन थालेको छ। गत आर्थिक वर्ष कृषि क्षेत्रको वृद्धि दर 2.8% रहेकोमा चालु आर्थिक वर्षमा 5% कायम हुने अनुमान छ। उद्योगहरूको क्षमता विस्तार हुँदै गएको छ। यो वर्ष विदेशी पर्यटकहरूको आगमन ऐतिहासिक रूपमा उच्च भएको छ। भौतिक पूर्वाधारतर्फको प्रगति उत्साहजनक छ। आगामी एक वर्षभित्र विद्युत उत्पादन क्षमता दोब्बर हुँदैछ। अन्तर्राष्ट्रिय विमानस्थल, ठुला सिँचाइ आयोजना, राष्ट्रिय राजमार्गको निर्माण तथा भूकम्पपछिको पुनर्निर्माण कार्यले तीव्र गति लिएको छ। चालु आर्थिक वर्षको पहिलो 9 महिनामा निर्यातको वृद्धि दर गत वर्षको सोही अवधिको तुलनामा दोब्बरभन्दा उच्च भएको छ भने आयातको वृद्धि दर गत वर्षकै हाराहारीमा रहन सकेको छ। तथापि वैदेशिक व्यापारमा उच्च असन्तुलन रहँदै आएको छ। वैदेशिक रोजगारीमा जानेको सङ्ख्या 39%ले घटेको छ भने विप्रेषण आय 21%ले बढेको छ। पुँजीगत र निर्माण सामग्री आयात बढेकोले व्यापार घाटा उच्च रहेको कारण भुक्तानी सन्तुलनमा भने चाप परेको छ। मुद्रा तथा पुँजी बजारमा क्रमिक रूपमा सुधार भई वित्तीय साधन उत्पादनमुखी हुँदै गएको छ। निजी लगानीका माग बढेसँगै निक्षेपभन्दा कर्जाको वृद्धि दर उच्च रहेको हुँदा ब्याज दरमा केही चाप परे पनि यसमा सुधार हुँदैछ। ब्याङ्किङ, बिमा तथा अन्य वित्तीय सेवाको पहुँचमा उल्लेख्य वृद्धि भएको छ। अधिकांश स्थानीय तहहरूमा ब्याङ्क शाखा पुगिसकेका छन् भने एक वर्षमा नै 2257 ब्याङ्क शाखाहरू थपिएका छन्। 5 दशक अगाडिदेखि संस्थागत रूपमा सुरु भएको बिमा सेवा गत एक वर्षमा आइपुग्दा जनसङ्ख्याको 14% पुगेकोमा यो वर्ष उल्लेख्य विस्तार भई 18% पुगेको छ। पुँजी बजार सुधारका प्रयासहरूको सेयर बजारमा सकारात्मक प्रभाव देखिन थालेको छ। आर्थिक वर्ष 2075-76 कुल सरकारी खर्च विनियोजनको तुलनामा 91.8% अथवा 12,07,15 करोड हुने संशोधित अनुमान छ। कुल सरकारी खर्चमध्ये चालुतर्फ विनियोजनको 92.3%, पुँजीगततर्फ विनियोजनको 86.5% र वित्तीय व्यवस्थातर्फ विनियोजनको 98.1% खर्च हुने संशोधित अनुमान छ। आर्थिक वर्ष 2075-76 राजस्व परिचालन ₹8,60 अर्ब हुने अनुमान छ। वैदेशिक सहायता अनुदानतर्फ ₹46,77 करोड र ऋणतर्फ 2,10,28 करोड परिचालन हुने संशोधित अनुमान छ। अर्थतन्त्रका महत्त्वपूर्ण परिसूचक विवरण र तथ्याङ्कहरू समावेश गरिएको आर्थिक सर्वेक्षण 2075-76 मैले यस सम्मानित सदन समक्ष पेश गरिसकेको छु। आगामी वर्षहरूमा सामाजिक न्यायसहितको दिगो र उच्च आर्थिक वृद्धि हासिल गर्न लगानी तथा त्यसको उत्पादकत्व बढाउनु पर्नेछ। सरकारी, निजी, सहकारी र सामुदायिक क्षेत्रको सहकार्यबाट यो लक्ष्य हासिल गर्नुपर्नेछ। उत्पादन संरचनाको आयात निर्भरता घटाउँदै र निर्यात बढाउँदै व्यापार घाटा कम गर्दै जानुपर्नेछ। सरकारको बजेट खर्चलाई प्रतिफलमुखी बनाउँदै पुँजीगत खर्च गर्न सक्ने क्षमता र पुँजीगत खर्चको गुणस्तर बढाउन पनि थप मेहनत गर्नुपर्नेछ। आगामी आर्थिक वर्षको बजेट यी विषयहरूलाई सम्बोधन गर्नेतर्फ परिलक्षित छ। सम्माननीय सभामुख महोदय, सम्माननीय अध्यक्ष महोदय, अब म आगामी आर्थिक वर्ष 2076-77 को बजेटका
उद्देश्य तथा प्राथमिकता प्रस्तुत गर्ने अनुमति चाहन्छु। बजेट अनुसार रहेका छन्। नागरिकका मौलिक हक र अधिकारका रूपमा रहेका आवश्यकताहरू शीघ्र परिपूर्ति गर्दै जीवनस्तरमा गुणात्मक सुधार गर्ने, उपलब्ध स्रोत साधन अवसर र क्षमताको उच्चतम उपयोग तथा न्यायिक वितरण गर्दै सामाजिक न्यायसहितको द्रुत आर्थिक विकास गर्ने र आर्थिक भौतिक तथा सामाजिक पूर्वाधार विकास गरी सन् 2030सम्ममा मध्यम आय भएको मुलुकमा रूपान्तरित हुँदै समुन्नत र समृद्ध समाजवाद उन्मुख अर्थतन्त्रको आधारशिला निर्माण गर्ने। बजेटका उद्देश्यहरू हासिल गर्न मैले देहाय बमोजिमका नीतिगत कार्यक्रमगत र प्रक्रियागत प्राथमिकताहरू निर्धारण गरेको छु। क चरम गरिबीको अन्त्य र पिछडिएका क्षेत्रवर्ग र समुदायको शीघ्र उत्थान गर्दै सामाजिक सुरक्षाको विस्तारसहित लोक कल्याणकारी राज्य व्यवस्था निर्माण, उत्पादक शक्तिको विकास, उत्पादन सम्बन्धको रूपान्तरण तथा सार्वजनिक निजी र सहकारी क्षेत्रको सहकार्यमा राष्ट्रिय पुँजी निर्माण, रोजगारी सृजना र आय वृद्धि, गुणस्तरीय शिक्षा स्वास्थ्य खानेपानी लगायतका सामाजिक र कृषि उद्योग पर्यटन लगायतका आर्थिक पूर्वाधार विकास, राष्ट्रिय रणनीतिक महत्त्वका भौतिक पूर्वाधार संरचनाको विकास तथा निर्माण र अधुरा आयोजनाहरूको कार्यान्वयन, विधिको शासन, सार्वजनिक सेवाको प्रभावकारिता, जवाबदेहिता र विकासमा जनसहभागिता मार्फत नागरिकलाई अनुभूति हुने सुशासन प्रवर्धन र स्रोत साधन अवसर र जिम्मेवारीको उच्चतम उपयोग गर्न सङ्घ प्रदेश र स्थानीय तह तथा सहकारी र निजी क्षेत्रबीचको सहकार्य। आगामी आर्थिक वर्षको क्षेत्रगत बजेट विनियोजन गर्दा नागरिकका मौलिक हकको तत्काल कार्यान्वयनमा सहयोगी हुने, तत्काल प्रतिफल प्राप्त गर्न सकिने, विकासमा पछि परेका वर्ग क्षेत्र र समुदायलाई उत्थान गर्ने, उच्च र दिगो विकासमा सहयोगी हुने र उत्पादक शक्तिको दिगो विकास मार्फत राष्ट्रिय पुँजी निर्माणमा सहयोगी हुने आयोजना तथा कार्यक्रमहरूको विकास र कार्यान्वयनमा विशेष ध्यान पुर्याएको छु। सम्माननीय सभामुख महोदय, सम्माननीय अध्यक्ष महोदय, अब म सङ्घीय वित्त व्यवस्था अनुसार सङ्घ प्रदेश र स्थानीय तहमा भएका विनियोजन सम्बन्धी विवरण प्रस्तुत गर्ने अनुमति चाहन्छु। साबिकमा सङ्घमा रहेका प्रदेश र स्थानीय तहको कार्य जिम्मेवारीमा पर्ने आयोजना तथा कार्यक्रमहरू निश्चित मापदण्डको आधारमा प्रदेश र स्थानीय तहमा हस्तान्तरण गर्ने व्यवस्था मिलाएको छु। सशर्त अनुदानमा हस्तान्तरित आयोजना तथा कार्यक्रमहरूको लागि सङ्घबाट क्षेत्रगत रूपमा अनुदान उपलब्ध गराई त्यसको निरन्तरता, प्राथमिकता र थप स्रोत समेतको विषयमा प्रदेश र स्थानीय तहले नै निर्णय गरी कार्यान्वयन अघि बढाउन सक्ने व्यवस्था गरेको छु। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगद्वारा निर्धारित सूत्रअनुसार खर्चको आवश्यकता, मानव विकास सूचकाङ्कको अवस्था, राजस्व क्षमता तथा प्रदेश र स्थानीय तहबीच रहेका आर्थिक, सामाजिक र अन्य असमानता समेतको आधारमा प्रदेशलाई रु 55,30,00,000,000 र स्थानीय तहलाई रु 89,95,00,000,000 समानीकरण अनुदान विनियोजन गरेको छु। आगामी आर्थिक वर्षमा सशर्त अनुदानतर्फ प्रदेशलाई 44,55,00,000,000 र स्थानीय तहलाई 1,23,87,00,000,000 विनियोजन गरेको छु। राजस्व बाँडफाँडतर्फ प्रदेश र स्थानीय तहको जनसङ्ख्या, क्षेत्रफल, मानव विकास सूचकाङ्क र न्यून विकास सूचकाङ्कलाई आधार लिएको छ। यस अन्तर्गत प्रदेश र स्थानीय तहमा कुल रु 1,30,89,00,000,000 बाँडफाँड हुने प्रक्षेपण गरेको छु। विभागीय कोषबाट यस्तो रकम तिनै तहको सञ्चित कोषमा प्रत्येक महिना समाप्त भएको 15 दिनभित्र जम्मा गर्ने व्यवस्था मिलाएको छु। प्रदेश र स्थानीय तहले आफूले पहिचान गरी आफ्नो क्षेत्रमा सञ्चालन गर्ने आयोजनाहरूको लागि रु 10,00,000,000 पूरक अनुदान छुट्याएको छु। प्रदेश र स्थानीय तहले आयोजना तयारीका चरणमा पुरा गरी माग पुरा गरेमा समपूरक अनुदान कार्यविधि 2075 बमोजिम यस्तो अनुदान उपलब्ध गराउने व्यवस्था गरेको छु। यसै गरी विशेष अनुदान कार्यविधि 2075 अनुरूप हुने गरी कुनै प्रदेश वा स्थानीय तहलाई विशिष्ट प्रकृतिको कार्य गर्नको लागि विशेष अनुदान उपलब्ध गराउन रु 10,00,000,000 व्यवस्था गरेको छु। यसको बाँडफाँड राष्ट्रिय योजना आयोगबाट हुने व्यवस्था मिलाएको छु। सम्माननीय सभामुख महोदय, सम्माननीय अध्यक्ष महोदय, अब म सामाजिक क्षेत्रमा कार्यक्रम तथा विनियोजन प्रस्ताव प्रस्तुत गर्न चाहन्छु। शिक्षा। आगामी आर्थिक वर्षको बजेट विनियोजन गर्दा मैले सामाजिक रूपान्तरण र आर्थिक विकासको आधारशिला रहेको शिक्षाको विकासमा सर्वोपरि जोड दिएको छु। यस क्रममा सबै बालबालिकालाई आधारभूत तहसम्म अनिवार्य र माध्यमिक तहसम्म निःशुल्क शिक्षा प्रदान गरिनेछ। विद्यालय भर्ना भई नियमित अध्ययन गर्न नसक्ने विद्यार्थीका लागि माध्यमिक तहसम्म अनौपचारिक वा खुला विश्वविद्यालय सञ्चालन गरिनेछ। मातृभाषा शिक्षा प्राप्त गर्ने अवसर प्रदान गरिनेछ।
साक्षर नेपाल घोषणा गर्न साक्षरता अभियानको साथै विद्यालय जाने उमेरका सबै बालबालिकालाई विद्यालय पठाउँ भन्ने अभियान मार्फत आगामी आर्थिक वर्षसम्ममा 70 जिल्लालाई पूर्ण साक्षर तुल्याइनेछ। मदरसा, गुरुकुल र गुम्बा शिक्षालाई आधुनिक शिक्षाको मूलधारमा आबद्ध गरिनेछ। राष्ट्रपति शैक्षिक सुधार कोष स्थापना गरी सामुदायिक शिक्षामा गुणस्तर अभिवृद्धिका कार्यक्रमहरू सञ्चालन गरिनेछ। यस कार्यक्रम अन्तर्गत सामुदायिक विद्यालयहरूको पूर्वाधार विकास र पुनर्संरचना, गुणस्तरीय पाठ्यपुस्तक, शिक्षक पर्याप्तता, अन्य शिक्षण सामग्रीको उपलब्धता, प्रयोगशाला र खेल मैदानको व्यवस्था एवं प्राविधिक तथा व्यावसायिक शिक्षाको पहुँच अभिवृद्धिमा जोड दिइनेछ। एक विद्यालय एक खेलकुद शिक्षक व्यवस्थाको थालनी गरिनेछ। यस कोषका लागि रु 5 अर्ब विनियोजन गरेको छु। विक्रम सम्बत 2076 2085 सामुदायिक विद्यालय शैक्षिक गुणस्तर अभिवृद्धि दशकको रूपमा अघि बढाइनेछ। सबै सामुदायिक विद्यालयको भौतिक पूर्वाधार सुधार गर्दै लैजान आगामी वर्ष 300 विद्यालय भवन निर्माण र कक्षा कोठा विस्तारको लागि रु 8 अर्ब 53 करोड विनियोजन गरेको छु। दुर्गम तथा हिमाली क्षेत्रका विद्यालय र अपाङ्गता भएका बालबालिका अध्ययन गर्ने विद्यालयमा आवासीय सुविधाको प्रबन्ध गर्दै लगिनेछ। विपन्न र अपाङ्गता भएका नागरिकका बालबालिका सहितका छोराछोरी र जेएनधार विद्यार्थीलाई छात्रवृत्तिको अवसरमा वृद्धि गरिनेछ। नेपाल सरकारबाट प्रदान गरिने छात्रवृत्तिलाई एकीकृत गरी एक विद्यार्थीलाई एक प्रकारको छात्रवृत्ति मात्र उपलब्ध गराइनेछ। छात्रवृत्ति सुविधाबाट विद्यालय तहका 10,76,000 दलित, 19,65,000 छात्रा र 63,000 अपाङ्गता भएका विद्यार्थीहरू लाभान्वित हुनेछन्। विद्यालय तहसम्मको छात्रवृत्तिका लागि रु 3 अर्ब 19 करोड विनियोजन गरेको छु। जनसङ्ख्याको बनोट र भौगोलिक अवस्थाको आधारमा नक्साङ्कन गरी विद्यालय तथा शिक्षण संस्थाहरूको समायोजन एवं एकीकरण गरिनेछ। यसरी समायोजन भई हिमाल पहाड र तराई मधेसमा क्रमशः 300, 600 र 1,000 भन्दा बढी विद्यार्थी सङ्ख्या पुग्ने सामुदायिक विद्यालयलाई स्थानीय तहमार्फत टेवा पुर्याउन रु 47 करोड बजेट विनियोजन गरेको छु। चिनौ आफ्नै माटो बनाऊ आफ्नै देश अभियान सञ्चालन गरी प्राविधिक विषयमा स्नातकोत्तर तथा स्नातक युवालाई शिक्षक विद्यार्थी अनुपात धेरै भएका र गणित अङ्ग्रेजी र विज्ञान शिक्षक नपुग भएका विद्यालयमा स्वैच्छिक रूपमा शिक्षण स्वयंसेवकको रूपमा परिचालन गर्न तथा उक्त विषयहरूमा नपुग शिक्षकको लागि शिक्षण सिकाइ अनुदान समेत गरी रु 1 अर्ब 50 करोड विनियोजन गरेको छु। पाठ्यपुस्तकको गुणस्तर सुधार तथा शिक्षण सिकाइलाई प्रभावकारी बनाउन आधारभूत तहसम्मका लागि रङ्गीन पाठ्यपुस्तक उपलब्ध गराउन रु 2 अर्ब 21 करोड विनियोजन गरेको छु। शैक्षिक प्रणालीलाई रोजगारीसँग आबद्ध गर्न सिपमूलक, आयमूलक र प्राविधिक शिक्षालाई अभियानको रूपमा सञ्चालन गरिनेछ। सबै स्थानीय तहमा कम्तीमा एक प्राविधिक धारको विद्यालय स्थापना गर्ने नीति अनुरूप आगामी आर्थिक वर्षभित्र बाँकी 212 स्थानीय तहमा सामुदायिक विद्यालयमा प्राविधिक धारको अध्ययन सुरु गर्न रु 26 करोड बजेट विनियोजन गरेको छु। सामुदायिक र निजी विद्यालय बीचको शैक्षिक स्तरमा विद्यमान फरक घटाउँदै लैजान र सार्वजनिक शिक्षाको गुणस्तर अभिवृद्धि गर्न सामुदायिक विद्यालयहरूमा पूर्वाधारको विकास, नवीन प्रविधिको प्रयोग र शैक्षिक मापदण्डमा सुधार गरिनेछ। विद्यालयहरूलाई अपाङ्ग मैत्री बनाइनेछ। विद्यालयमा विद्यार्थी टिकाइ राख्न र विद्यालय छाड्ने दरमा कम गर्न 43 जिल्लाका आधारभूत तहका 9,00,000 थप 9,17,000 सहित जम्मा 22,29,000 बालबालिकालाई दिवाखाजा उपलब्ध गराउन रु 5 अर्ब 95 करोड विनियोजन गरेको छु। बालबालिकालाई दिइने दिवाखाजा बापतको रकम बालबालिकाका आमा मार्फत उपलब्ध गराउने व्यवस्था गरेको छु। देशभरका सबै सामुदायिक विद्यालयहरूमा अध्ययनरत छात्राहरूलाई सेनेटरी प्याड निःशुल्क उपलब्ध गराउन बजेट व्यवस्था गरेको छु। विद्यार्थीहरूमा राष्ट्रियता, देशप्रेमको भावना र समाजप्रतिको दायित्वबोध गराउन विद्यालय पाठ्यक्रममा सुधार गरिनेछ। साङ्केतिक भाषाको विकास तथा अनुसन्धानलाई प्रोत्साहित गरिनेछ। प्राविधिक तथा व्यावसायिक शिक्षा परिषद र व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि योजना मार्फत आगामी आर्थिक वर्षमा 83,000 युवालाई विभिन्न सिपमूलक तालिम प्रदान गर्न रु 1 अर्ब 72 करोड विनियोजन गरेको छु। प्रत्येक प्रदेशमा प्राविधिक सिप परीक्षण केन्द्र र बहुप्राविधिक शिक्षालय स्थापना गरिनेछ। आर्थिक रूपमा विपन्न, अपाङ्गता भएका र दलित परिवारका विद्यार्थीलाई निःशुल्क उच्च शिक्षा प्रदान गरिनेछ।
नेपालमा उच्च शिक्षा नेपाललाई उच्च शिक्षाको गन्तव्य बनाइनेछ। त्रिभुवन विश्वविद्यालयहरूको स्थापना र सञ्चालनमा एकरूपता ल्याउन विश्वविद्यालय छाता ऐन ल्याइनेछ। विश्वविद्यालय अनुदान आयोगलाई उच्च शिक्षा आयोगको रूपमा पुनर्संरचना गरी उच्च शिक्षाको सुधार र विकासका लागि क्रियाशील बनाइनेछ। विश्वविद्यालय अनुदान आयोग मार्फत दिने अनुदानमा उल्लेख्य वृद्धि गरी ₹17,64 करोड पुर्याएको छु। विदुषी योगमाया आयुर्वेद विश्वविद्यालय स्थापनाका लागि आवश्यक पूर्वाधार विकास र मदन भण्डारी प्रौद्योगिक विश्वविद्यालय स्थापनाको लागि बजेट विनियोजन गरेको छु। उच्च शिक्षालाई व्यावसायिक र रोजगारमूलक बनाउन राष्ट्रिय प्राथमिकताका क्षेत्रमा नयाँ शैक्षिक कार्यक्रम तर्जुमा गरिनेछ। उच्च शिक्षामा प्रदान गरिँदै गरिने विद्यमान अनुदानको ढाँचामा सुधार गरी नतिजामा आधारित बनाइनेछ। स्नातक र स्नातकोत्तर तहमा विज्ञान विषय पठन पाठन हुने क्याम्पसहरूमा प्रयोगशाला सुधार गरिनेछ। प्रत्येक जिल्लामा एक प्राविधिक धारको आङ्गिक क्याम्पस हुने गरी क्रमशः व्यवस्था मिलाइनेछ। विज्ञान तथा प्रविधि विज्ञान तथा प्रविधिको विकास बिना उन्नत अर्थतन्त्र र आधुनिक राष्ट्र निर्माण सम्भव छैन। त्यसैले यस क्षेत्रमा विश्वस्तरको अध्ययन र अनुसन्धान विशिष्टीकृत विश्वविद्यालयको रूपमा मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय स्थापना गर्ने प्रस्ताव गरेको छु। यसका लागि ₹1,10 करोड बजेट व्यवस्था गरेको छु। परमाणविक रेडियोधर्मी र विकिरणको सुरक्षित शान्तिपूर्ण प्रयोगको लागि परमाणविक अनुसन्धान केन्द्र स्थापना कार्य अघि बढाइनेछ। अन्तरिक्ष सम्बन्धी अध्ययन अनुसन्धानका लागि अन्तरिक्ष अनुसन्धान केन्द्र स्थापनाको कार्य अगाडि बढाइनेछ। बायोलोजिकल सेरोलोजिकल र अपराध अनुसन्धानलाई सहज बनाउन हाल सङ्घीय तहमा रहेको राष्ट्रिय विधि विज्ञान प्रयोगशालालाई केन्द्रीय अनुसन्धानात्मक निकायको रूपमा विकास गरी हरेक प्रदेशमा विधि विज्ञान प्रयोगशाला स्थापना गरिनेछ। शिक्षा विज्ञान तथा प्रविधि क्षेत्रको बजेटमा उल्लेख्य वृद्धि गर्दै ₹1,63,76 करोड पुर्याएको छु। स्वास्थ्य विकासको साध्य र साधन दुवै नागरिक नै भएकोले सबै नागरिकलाई स्वस्थ बनाई उत्पादकको तय वृद्धि गर्न र सबल मानव पुँजी निर्माण गर्न स्वास्थ्य क्षेत्रलाई विशेष प्राथमिकता दिई बजेट विनियोजन गरेको छु। आधारभूत स्वास्थ्य सेवालाई निशुल्क गर्दै आकस्मिक स्वास्थ्य सेवा सुनिश्चित गरिनेछ। स्वास्थ्य सेवालाई सर्वसुलभ र गुणस्तरीय बनाइनेछ। स्थानीय तहका स्वास्थ्य सेवा प्रदायक संस्थाबाट प्रदान गरिने तोकिएका आधारभूत स्वास्थ्य सेवा भरपर्दो बनाइनेछ। सबै नेपालीलाई स्वास्थ्य बिमाको दायरामा ल्याउने गरी कार्यक्रम तय गरिएको छ। स्वास्थ्य बिमाले समेट्ने आधारभूत उपचार सबै स्थानीय तहका स्वास्थ्य केन्द्रबाट उपलब्ध गराइनेछ। बिमितहरूलाई गुणस्तरीय स्वास्थ्य सेवा सुनिश्चित गर्नका लागि न्यूनतम गुणस्तर मानक निर्धारण गरिनेछ। मुलुकका सबै जिल्लामा स्वास्थ्य बिमा योजना सञ्चालन गर्न ₹6 अर्ब विनियोजन गरेको छु। महिलाहरूमा बढ्दो सर्भाइकल तथा स्तन क्यान्सर जस्ता घातक रोग पहिचानका लागि निशुल्क स्वास्थ्य परीक्षण र सर्भाइकल क्यान्सर विरुद्ध खोप कार्यक्रम सञ्चालन गर्न र सबै स्थानीय तहका स्वास्थ्य संस्थाबाट सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य सेवा प्रदान गर्न आवश्यक बजेट विनियोजन गरेको छु। हरेक स्थानीय तहका वडा स्तरदेखि नै पूर्ण खोप सुनिश्चित गर्ने कार्यलाई अभियानको रूपमा सञ्चालन गरिनेछ। विपन्न नागरिकलाई 8 प्रकारका जटिल र असाध्य रोगको निशुल्क उपचारका लागि अनुदानमा वृद्धि गरी ₹2,20 करोड पुर्याएको छु। क्यान्सर, उक्त रक्तचाप र मधुमेह जस्ता बढ्दो प्रवृत्तिका रोग प्रतिरोध र निदान कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेट व्यवस्था गरेको छु। आमा र बच्चाको पोषण सुनिश्चित गर्न गर्भावस्थादेखि नै प्रसूति सुरक्षा सेवा पुर्याइनेछ। यस अन्तर्गत गर्भवती जाँच सेवा लिने र स्वास्थ्य संस्थामा सुत्केरी हुनेका लागि प्रदान गरिने यातायात खर्चको लागि ₹2,22 करोड विनियोजन गरेको छु। बाल स्वास्थ्य तथा पोषण कार्यक्रमको लागि ₹6 अर्ब विनियोजन गरेको छु। मुलुकभरका करिब 52,000 महिला स्वास्थ्य स्वयंसेविकाहरूले स्वास्थ्य क्षेत्रमा पुर्याउँदै आएको योगदानको उच्च कदर गर्दै उनीहरूको सेवालाई थप प्रोत्साहन गर्न यातायात खर्च स्वरूप वार्षिक ₹3,000 उपलब्ध गराउन ₹15 करोड विनियोजन गरेको छु। पश्चिम तराईमा स्वास्थ्य समस्याको रूपमा रहेको सिकल सेल एनिमिया रोगको रोकथाम गर्न विशेष कार्यक्रम सञ्चालन गर्न बजेट विनियोजन गरेको छु। क्षयरोग, एड्स तथा यौन रोग र कुष्ठरोग नियन्त्रणको कार्यक्रमका लागि ₹1,82 करोड विनियोजन गरेको छु। स्थानीय तह, प्रदेश र विभिन्न सङ्घ संस्थासँग स्वास्थ्य सेवाका कार्यक्रमहरूलाई साझेदारीमा सञ्चालन गर्न ₹1 अर्ब विनियोजन गरेको छु। स्वास्थ्य पूर्वाधार नभएका स्थानीय तहहरूमा कम्तीमा एक प्राविधिक अस्पताल स्थापना गरी
सबै स्थानीय तहमा न्यूनतम एक चिकित्सकको व्यवस्था गरिनेछ। आधारभूत स्वास्थ्य सेवा स्थानीय तहका सबै वडामा उपलब्ध गराउन स्थानीय तहको लागत सहभागितामा स्वास्थ्य संस्था निर्माण गर्न रु 5 अर्ब विनियोजन गरेको छु। निर्माणाधीन अस्पतालहरूको भवन निर्माण सम्पन्न गर्न रु 5 अर्ब 57 करोड र 1500 को प्राथमिक अस्पताल स्तरोन्नति गर्न रु 1 अर्ब 26 करोड विनियोजन गरेको छु। सबै प्रदेशमा कम्तीमा एक अस्पतालबाट विशिष्टीकृत स्वास्थ्य सेवा प्रदान गर्ने नीति अनुरूप कोशी अस्पताल, भरतपुर अस्पताल, नारायणी उपक्षेत्रीय अस्पताल, भेरी अञ्चल अस्पताल र डडेलधुरा उपक्षेत्रीय अस्पतालको स्तरोन्नति गर्न रु 1 अर्ब विनियोजन गरेको छु। गण्डकी प्रदेशमा पश्चिमाञ्चल स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरा र कर्णाली प्रदेशमा क्षेत्रीय अस्पताल सुर्खेतबाट यस्तो सेवा उपलब्ध हुनेछ। राजविराजमा रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्थापना गर्न रु 40 करोड विनियोजन गरेको छु। मनमोहन कार्डियो थोरासिक भास्कुलर एन्ड ट्रान्सप्लान्ट केन्द्रको पूर्वाधार निर्माण, बाँकेको सुशील कोरेला प्रखर क्यान्सर अस्पताल सञ्चालनमा ल्याउन, सिराहामा क्यान्सर अस्पताल निर्माण गरी बिपी कोरेला क्यान्सर अस्पतालको विस्तारित सेवा प्रदान गर्न र जिपी कोरेला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्रको सेवा सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। मानव अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुरमा मानव अङ्गको म्याचिङ टेस्ट स्थापना गर्न अनुदानको व्यवस्था मिलाएको छु। वीर अस्पताललाई अन्तर्राष्ट्रिय स्तरको विशिष्टीकृत सेवासहितको उत्कृष्टता केन्द्रको रूपमा विकास गरिनेछ। भक्तपुरको दुवाकोटमा वीर अस्पतालको सेवा विस्तारका लागि आगामी आर्थिक वर्षमा विस्तृत अध्ययन सम्पन्न गरी आधुनिक भवनको निर्माण कार्य अघि बढाउन रु 40 करोड विनियोजन गरेको छु। केन्द्रीय स्वास्थ्य प्रयोगशालालाई अत्याधुनिक प्रविधियुक्त राष्ट्रिय निदान केन्द्रको रूपमा स्तरोन्नति गरिनेछ। 3 वर्षभित्र सबै प्रदेशमा अत्याधुनिक निदान केन्द्रहरू सञ्चालनमा ल्याइनेछ। सम्बन्धित प्रदेशसँगको लागत सहभागितामा प्रदेश जनस्वास्थ्य प्रयोगशाला सेवा सञ्चालनका लागि आवश्यक पूर्वाधार निर्माण तथा जनशक्ति व्यवस्थापन गरिनेछ। आधुनिक चिकित्साका अलावा आयुर्वेदिक, होमियोप्याथिक, युनानी, अकुपेन्चर, आम्ची र प्राकृतिक चिकित्सा जस्ता वैकल्पिक उपचार पद्धतिको अनुसन्धान, विकास र उपयोगमा जोड दिनेछ। प्राथमिक अस्पतालहरूमा टेलिमेडिसिन शिक्षा पद्धति मार्फत 24 घन्टा आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराइनेछ। स्वस्थ नागरिक, स्वस्थ समाज, स्वस्थ जीवन र त्यसका लागि स्वस्थ उत्पादन र स्वस्थ उपभोग गर्ने बानी विकास गर्न सामाजिक जागरण ल्याइनेछ। सार्वजनिक स्थल र सवारी साधनमा धुम्रपान तथा मद्यपान पूर्ण रूपमा निषेध गरिनेछ। टोल टोलमा नागरिक आरोग्य कार्यक्रम सञ्चालन गरिनेछ। स्वास्थ्य तथा जनसङ्ख्या क्षेत्रमा रु 68 अर्ब 78 करोड विनियोजन गरेको छु। खानेपानी तथा सरसफाइ। आधारभूत खानेपानी तथा सरसफाइ सुविधाको सुविधा प्राप्त गर्ने नागरिकको मौलिक हक कार्यान्वयन गर्न केही वर्षभित्रै अधिकांश नेपालीलाई आधारभूत खानेपानी सेवाको पहुँच पुर्याउने गरी खानेपानी तथा सरसफाइका कार्यक्रम अघि बढाएको छु। यस अन्तर्गत नयाँ खाने पानी आयोजनाहरू सुरु गर्ने, अधुरा आयोजना सम्पन्न गर्ने तथा निर्माणाधीन सहलगानीमा आधारित आयोजनाहरू, खानेपानी गुणस्तर सुधारका आयोजनाहरू र साना सहरी खानेपानी आयोजनाहरू सम्पन्न गर्ने कार्यबाट आगामी वर्ष 92% जनसङ्ख्यालाई आधारभूत खानेपानी सेवाको पहुँच पुर्याउने व्यवस्था मिलाएको छु। निर्माणाधीन प्रथम चरणको मेलाम्ची खानेपानी आयोजना र आयोजना आगामी आर्थिक वर्षमा सम्पन्न गर्दै दोस्रो चरणको लागि प्रवेश मार्ग र विस्तृत सम्भाव्यता अध्ययन सम्पन्न गरिनेछ। मेलाम्ची खानेपानी आयोजनाको लागि रु 7 अर्ब 39 करोड विनियोजन गरेको छु। तराई मधेसका 20 जिल्लामा खानेपानीमा विद्यमान आर्सेनिक प्रदूषणको समस्यालाई दिगो रूपमा समाधान गर्न बजेट विनियोजन गरेको छु। तराई मधेस खानेपानी सुधार कार्यक्रम अन्तर्गत निर्माणाधीन खानेपानी आयोजनाहरूको निर्माण कार्यलाई तीव्रता दिन बजेट विनियोजन गरेको छु। सुखाग्रस्त क्षेत्रहरूमा खानेपानी आयोजनाहरू सञ्चालन गरिनेछ। विगतमा निर्माण सम्पन्न भएका र हाल सञ्चालनमा रही आंशिक वा पूर्ण रूपमा समस्याग्रस्त आयोजनाहरू प्रदेश र स्थानीय तहसँगको सहलगानीमा पुनर्निर्माण र पुनर्स्थापना गरी सेवा सुचारू गर्न र भूकम्पबाट क्षतिग्रस्त खानेपानी आयोजनाहरू सम्पन्न गर्न बजेट व्यवस्था गरेको छु। खानेपानी वितरण प्रणाली तथा ढल व्यवस्थापनलाई प्रभावकारी बनाउन खानेपानी संस्थान, काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्ड र काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन लिमिटेडको संस्थागत पुनर्संरचना गरिनेछ।
नेपाललाई खुला दिशामुक्त राष्ट्र घोषणा गर्दै आधारभूत स्तरको सरसफाई सुविधा सुनिश्चित हुने गरी स्थानीय तहको अग्रसरतामा पूर्ण सरसफाई कार्यक्रमलाई राष्ट्रिय अभियानको रूपमा सञ्चालनमा ल्याइनेछ। खानेपानी र सरसफाई क्षेत्रका लागि रु 43.46 अर्ब विनियोजन गरेको छु। रोजगारी उत्पादक श्रम र रोजगारी बाट मात्र उत्पादन वृद्धि, दिगो सामाजिक सुरक्षा र आत्मसम्मानको विकास हुने भएकाले मैले रोजगारीलाई बजेटको प्राथमिकतामा राखेको छु। चालु आर्थिक वर्षमा सुरु गरिएको प्रधानमन्त्री रोजगार कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न रोजगार सेवा केन्द्रहरूमा सूचित बेरोजगारहरूलाई सार्वजनिक विकास निर्माणमा परिचालन गर्ने व्यवस्था मिलाएको छु। स्वरोजगारी सिर्जना गर्न सिप र उद्यमशीलता विकास र बिउ पुँजीको व्यवस्था मिलाएको छु। स्थानीय तहसँगको सहकार्यमा अन्य कार्यक्रमसँग दोहोरो नपर्ने गरी आफ्नो गाउँ आफै बनाउँको भावना अनुरूप विकास निर्माण र रोजगारी सिर्जना गर्ने कार्यको लागि बजेट व्यवस्था मिलाएको छु। नेपाल सरकारबाट प्रदेश र स्थानीय तहमा जाने समपूरक र विशेष अनुदानबाट हुने निर्माण कार्यमा समेत रोजगार सेवा केन्द्रबाट सिफारिस भइआएका श्रमिकलाई उपयोग गर्नुपर्ने व्यवस्था मिलाइनेछ। स्थानीय तहमा रहने रोजगार सेवा केन्द्रमा बेरोजगार सूचीमा दर्ता भएका मुक्त कमैया, हलिया, हरुवा, चरुवा, कमलरी, सीमान्तकृत लोपोन्मुख र विपन्न समुदाय, अपाङ्गता भएका र खाद्य असुरक्षा भएका क्षेत्रका बेरोजगारहरूलाई लक्षित गरी रोजगारीका विशेष कार्यक्रम सञ्चालन गरिनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन गर्न रु 5.1 अर्ब विनियोजन गरेको छु। बेरोजगार लक्षित सिप विकास र उद्यमशीलता प्रवर्धन गर्न व्यावसायिक तथा सिपमूलक तालिमलाई एकीकृत नीति र संरचनाभित्र सञ्चालन गरिनेछ। बजारको माग र बेरोजगारहरूको चाहनाको आधारमा नवीन र विशेष सिप विकास तालिम सञ्चालन गरिनेछ। असल औद्योगिक सम्बन्ध विकास गरी देशभित्र उत्पादनशील र मर्यादित रोजगारीका अवसरहरू सिर्जना गरिनेछ। व्यवसाय जन्य सुरक्षा तथा स्वास्थ्य सम्बन्धी मापदण्डको प्रभावकारी कार्यान्वयनद्वारा प्रतिष्ठान स्थलमा श्रमिकको सुरक्षा र हित सुनिश्चित हुने व्यवस्था मिलाइनेछ। श्रम सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिबद्धताहरूको प्रभावकारी कार्यान्वयन गरिनेछ। वैदेशिक रोजगारीमा जाने श्रमिकको लागत रोजगारदाताबाटै बेहोर्ने गरी गन्तव्य मुलुकहरूसँग द्विपक्षीय श्रम सम्झौता गरिनेछ। वैदेशिक रोजगारीमा रहेका व्यक्तिहरूलाई ब्याङ्किङ प्रणाली मार्फत विश्लेषण आय पठाउन र उत्पादक क्षेत्रमा लगानी गर्न प्रोत्साहित गरिनेछ। श्रम तथा रोजगार क्षेत्रमा रु 7.14 अर्ब विनियोजन गरेको छु। सामाजिक सुरक्षा र नागरिक संरक्षण लोक कल्याणकारी राज्य व्यवस्था निर्माण गर्दै सामाजिक न्यायसहितको समृद्धि हासिल गर्न सबै नागरिकलाई गर्भावस्थादेखि वृद्धावस्थासम्मको जीवन चक्रलाई सामाजिक सुरक्षाको दायरामा आबद्ध गरिनेछ। गर्भावस्थामा स्वास्थ्य जाँच र पोषण, बाल्यावस्थामा खोप, पोषणयुक्त आहार र बाल संरक्षण अनुदान, विद्यार्थी अवस्थामा निःशुल्क शिक्षा र छात्रवृत्ति, वयस्क अवस्थामा रोजगारी सुरक्षा र वृद्धावस्थामा सामाजिक सुरक्षा भत्ता एवं निःशुल्क स्वास्थ्य बिमा प्रदान गर्ने गरी सामाजिक सुरक्षाका कार्यक्रमहरू अघि बढाइनेछ। ज्येष्ठ नागरिकलाई राज्यले सम्मान र संरक्षण गर्नुपर्छ भन्ने हाम्रो दृढ अठोट अनुरूप 70 वर्ष माथिका सबै ज्येष्ठ नागरिकलाई साबिकमा प्रदान गरिएको मासिक भत्ता रु 2000 बढाइ रु 3000 पुर्याएको छु। यसबाट करिब 13 लाख ज्येष्ठ नागरिकहरूलाई प्रत्यक्ष लाभ हुने अनुमान गरेको छु। लोक कल्याणकारी राज्यको दायित्व निर्वाह गर्दै अति अशक्त, अपाङ्गता भएका, एकल महिला, लोपोन्मुख आदिवासी जनजाति समेतलाई प्रदान गरिँदै आएको सामाजिक सुरक्षा भत्तामा मासिक रु 1000 बढाएको छु। यसबाट राज्यको संरक्षण आवश्यक पर्ने करिब 9 लाख व्यक्तिहरूको जीवनयापनमा सहजता आउने अपेक्षा गरेको छु। ज्येष्ठ नागरिकमा रहेको ज्ञान, सिप र अनुभवलाई अन्तर पुस्ता हस्तान्तरण गर्न सहयोग पुग्ने गरी प्रत्येक स्थानीय तहमा सङ्घ, प्रदेश र स्थानीय तह तथा निजी क्षेत्रको सहकार्यमा ज्येष्ठ नागरिक सेवा तथा मिलन केन्द्र सञ्चालन गरिनेछ। गरिबीको रेखामुनि रहेका परिवार र ज्येष्ठ नागरिकको निःशुल्क स्वास्थ्य बिमा गर्ने कार्यक्रमलाई अघि बढाएको छु। 70 वर्षभन्दा माथिका सबै ज्येष्ठ नागरिकको रु 1 लाखसम्मको बिमाङ्क रकमको स्वास्थ्य बिमा शुल्क सरकारले बेहोर्ने व्यवस्थालाई निरन्तरता दिएको छु।
स्वास्थ्य बिमा सेवाको दायरा बढाउन अन्य परिवारहरूमा पनि बिमाको रकम दोब्बर गरी ₹1,00,000 पुर्याएको छु। आर्थिक रूपले विपन्न, अशक्त र असहाय अवस्थामा रहेका, असहाय एकल महिला, अपाङ्गता भएका बालबालिका, एचआइभी संक्रमित, आफ्नो हेरचाह आफै गर्न नसक्ने तथा लोपोन्मुख जातिका व्यक्ति लगायत सबै नागरिकलाई राज्यबाट संरक्षित भएको अनुभूत हुने गरी कार्यक्रम सञ्चालन गरिनेछ। विद्यमान सामाजिक सुरक्षाका कार्यक्रमहरू समन्वयात्मक तवरले सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिक मात्र होइन, बालबालिकालाई समेत राज्यले संरक्षण गर्नुपर्छ भन्ने बलियो धारणा यो सरकारको छ। त्यसैले आगामी वर्ष दलित तथा कर्णाली क्षेत्रका बालबालिका र मानव विकास सूचकाङ्कमा पछि परेका तराई मधेस लगायतका जिल्लाहरूका अतिरिक्त गरिबीको रेखा मुनिका परिवारका बालबालिका समेतलाई समेट्ने गरी बाल संरक्षण अनुदानको दायरा फराकिलो तुल्याएको छु। बाल संरक्षण अनुदानमा ₹1,64,00,000,000 विनियोजन गरेको छु। यसबाट करिब 3,50,000 बालबालिका लाभान्वित हुनेछन्। शहीद, द्वन्द्व पीडित परिवार र घाइतेलाई सामाजिक सुरक्षाको दायरामा आबद्ध गरिनेछ। गरिबीको मनोविज्ञान हटाई आत्मविश्वास जागृत गरिनेछ। नेपालमा कोही भोकै पर्दैन, भोकले कोही मर्दैन भन्ने प्रतिबद्धता पालना गर्ने कार्यक्रमहरू सञ्चालन गरिनेछ। गरिबसँग विशेष स्वर कार्यक्रमलाई गरिबी निवारणका अन्य कार्यक्रमहरूसँग समन्वय गरी चरम गरिबी भएका स्थानीय तहमा सञ्चालन गर्ने व्यवस्था मिलाएको छु। बेसहारा, अशक्त, अपाङ्गता भएका व्यक्तिहरू सडकमा रहनुपर्ने अवस्थाको अन्त्य गर्न अभिभावकको उत्तरदायित्व र जिम्मेवारी सम्बन्धी कानुन निर्माण गरी परिवारका सदस्य सडकमा छाडी व्यवहारिसे बनाउने अभिभावक तथा संरक्षकबाटै आवश्यक समर्थन दिने व्यवस्था मिलाइनेछ। मानव सेवामा संलग्न संस्थाहरू मार्फत असहाय, व्यवहारिसे, संक्रमित र आश्रयहीन लगायत सबै सहयोगापेक्षीहरूको आश्रय, संरक्षण र हेरचाह गर्ने व्यवस्था मिलाइएको छ। अपाङ्गता भएका व्यक्तिहरूका लागि रोजगारीय कार्यक्रमहरू सञ्चालन गरिनेछ। शारीरिक अपाङ्गता भएका व्यक्तिहरूको स्वास्थ्यको लागि अपाङ्ग मैत्री खेल परिसर र सुविधाको प्रबन्ध गरिनेछ। अपाङ्गता भएको व्यक्तिको दक्षता र क्षमता विकास गरी मनोबल बढाउन शिक्षा र तालिमको व्यवस्था गरिनेछ। चालु वर्षदेखि सुरु गरिएको योगदानमा आधारित सामाजिक सुरक्षा योजनालाई फराकिलो बनाउँदै लगिनेछ। योगदानकर्तालाई सामाजिक सुरक्षा नम्बरसहितको परिचय पत्र उपलब्ध गराइनेछ। सामाजिक सुरक्षा कार्यक्रमको लागि ₹64,50,00,000,000 विनियोजन गरेको छु। युवाको जागलाई सार्थक तुल्याउन आगामी 8 वर्ष युवा परिचालनको वर्षको रूपमा मनाइनेछ। यो अभियान मार्फत लैङ्गिक, जातीय र छुवाछुत लगायतका सामाजिक विभेदको अन्त्य गर्न जनचेतना जगाउने कार्य गरिनेछ। सङ्घ प्रदेश र स्थानीय तहको सहकार्यमा शैक्षिक संस्था, नेपाली स्काउट, राष्ट्रिय युवा परिषद र विभिन्न गैर सरकारी संस्थाहरूबाट युवा परिचालन मार्फत मानवीय सेवा, विपद व्यवस्थापन, वातावरण संरक्षण र वृक्षारोपण जस्ता कार्य गरिनेछ। युवा स्वरोजगार कोष र राष्ट्रिय युवा परिषदको संस्थागत संरचना परिवर्तन गरी रोजगारी सृजना प्रभावकारी बनाइनेछ। युवाहरूको प्रतिभा पहिचान, परिचालन र प्रवर्धनको लागि नियमित रूपमा सृजनात्मक गतिविधि सञ्चालन गरिनेछ। युवाहरूले व्यावसायिक नेतृत्व लिने गरी क्षमता अभिवृद्धि र सूचनामा पहुँच अभिवृद्धि गरिनेछ। आगामी वर्ष युवा वैज्ञानिक सम्मेलनको आयोजना गरिनेछ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक, विपन्न र वञ्चितमा परेका महिलाहरूको आर्थिक र सामाजिक उत्थानको लागि राष्ट्रपति महिला उत्थान कार्यक्रमलाई थप प्रभावकारी बनाई देशव्यापी रूपमा कार्यान्वयन गरिनेछ। हिंसा पीडित महिलाको उद्धार, राहत, मनोसामाजिक परामर्श र कानुनी उपचारका लागि पुनर्स्थापना केन्द्रहरू विस्तार गरिनेछ। दुर्गम क्षेत्रका जोखिममा परेका गर्भवती र सुत्केरी महिलाहरूको हवाई उद्धार गर्ने कार्यलाई निरन्तरता दिइनेछ। यस कार्यक्रमको लागि ₹22,00,000,000 विनियोजन गरेको छु। महिला विरुद्ध हुने सबै प्रकारको भेदभाव, हिंसा र शोषणको अन्त्य गरिनेछ। बोक्सी, दाइजो, तिलक, बालविवाह, छाउपडी जस्ता कुप्रथा अन्त्यको लागि सङ्घ प्रदेश र स्थानीय तहबाट सचेतना अभियान सञ्चालन गरिनेछ। बाली महिलाहरूको आर्थिक र सामाजिक सशक्तिकरणको लागि आवास विकास योजना सञ्चालन गरिनेछ। महिलाको श्रमको सदुपयोग र समयको बचत गर्ने प्रविधिको प्रयोगमा जोड दिँदै सामाजिक सशक्तिकरण र आर्थिक रूपान्तरण गर्न महिला उद्यमशीलताको विकास गरिनेछ। लैङ्गिक उत्तरदायी बजेट प्रणालीलाई प्रदेश र स्थानीय तहसम्म संस्थागत गर्दै लगिनेछ। सबै प्रकारका बाल श्रमको अन्त्य गरिनेछ।
देशभरका बाल मन्दिरहरूको सुधार गरिनेछ। बाल बालिकाको शारीरिक तथा मानसिक विकासका लागि प्रत्येक स्थानीय तहमा सम्बन्धित तहसँग साझेदारीमा बाल उद्यान निर्माण गरिनेछ। बाल सुधार गृह र बाल गृहको स्थापना र सञ्चालनको लागि आवश्यक बजेट व्यवस्था गरेको छु। सङ्घ प्रदेश र स्थानीय तहको समन्वयमा सडक बाल बालिकाको उद्धार, पुनर्स्थापना र परिवारमा पुनर्मिलन गराउन बाल कल्याण संस्थाहरूसँग मिलेर कार्यक्रम सञ्चालन गरिनेछ। विद्यालय जाने उमेरका त्यस्ता बालबालिकालाई आवासीय विद्यालयमा छात्रवृत्तिमा आबद्ध गरिनेछ। विद्यालय जाने उमेर नपुगेका बालबालिकाको हेरचाह गर्न बाल संरक्षण कार्यक्रम सञ्चालन गरिनेछ। निजामती सेवामा कार्यरत कर्मचारीहरूका सन्ततिको लागि सञ्चालित दिवा शिशु स्याहार केन्द्रलाई प्रदेश सरकारको समन्वयमा सबै प्रदेशमा विस्तार गरिनेछ। मानसिक रोगी, टुरा, बालबालिका, असहाय, वृद्ध, अपाङ्गता र अटिज्म भएका व्यक्तिहरूको सुरक्षा र हेरचाह गर्ने संस्थाहरूलाई निश्चित कार्यविधिको आधारमा अनुदान प्रदान गरिनेछ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समुदाय एवं गैर सरकारी संस्थाहरूलाई जवाफदेही र मर्यादित बनाउँदै पारदर्शी र व्यवस्थित रूपमा परिचालन हुन प्रोत्साहित गरिनेछ। महिला, बालबालिका र ज्येष्ठ नागरिकतर्फहरू 78 करोड बजेट विनियोजन गरेको छु। सम्माननीय सभामुख महोदय, सम्माननीय अध्यक्ष महोदय, अब म आर्थिक क्षेत्रगत कार्यक्रम र विनियोजन प्रस्ताव गर्ने अनुमति चाहन्छु। कृषि, नागरिकको खाद्य अधिकार सुरक्षित गर्दै गरिबीको अन्त्य गर्न, ठूलो सङ्ख्यामा रहेका कृषक परिवारको आय वृद्धि गर्न तथा सबल अर्थतन्त्र निर्माण गर्न कृषिको आधुनिकीकरण, विशिष्टीकरण र व्यवसायीकरण जरुरी छ। यसका लागि कृषियोग्य जमिनको उपयोग, सिँचाइ, ग्रामीण सडक, ग्रामीण विद्युतीकरण, उत्पादनको बजार तथा भण्डारण लगायतका क्षेत्रमा बजेट विनियोजन गरेको छु। त्यस्तै कृषि सामग्रीमा अनुदान, कृषि व्यवसायमा सहुलियत ऋण तथा यान्त्रिकरणमा पुँजीगत अनुदान समेतको कार्यक्रम अघि बढाएको छु। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनालाई पुनर्संरचना गरी विस्तार गर्न ₹8,10,00,00,000 विनियोजन गरेको छु। आगामी आर्थिक वर्ष पकेट, ब्लक, जोन र सुपर जोनका निश्चित मापदण्ड बनाई 31 बाली विशेष र 8 पशुपालन गरी थप 39 जोन मार्फत 69,000 हेक्टरमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका कार्यक्रम विस्तार गरिनेछ। सम्भाव्यताको आधारमा फापर र भटमासको जोन निर्धारण गरिनेछ। खाद्यान्न तथा पशुपन्छी जन्य उत्पादन बढाई मुलुकलाई आधारभूत खाद्यान्नमा शीघ्र आत्मनिर्भर बनाइनेछ। अन्डा र कुखुराको मासुको आत्मनिर्भरतालाई दिगो बनाउँदै आगामी वर्ष दुध, माछा, मासु र ताजा तरकारीमा समेत आत्मनिर्भर हुने गरी पशुपालन, मत्स्यपालन र तरकारी खेती प्रवर्धन गरिनेछ। आलु र प्याजको आन्तरिक उत्पादन बढाउने गरी विशेष कार्यक्रम सञ्चालन गरिनेछ। भू चक्लाबन्दी मार्फत सामूहिक, सहकारी र करार खेतीलाई प्रोत्साहन गर्न पहाडमा 100 रोपनीभन्दा बढी र तराईमा 100 बिघाभन्दा बढी जमिन एकीकरण गरी व्यावसायिक खेती, पशुपक्षी पालन र जडीबुटी खेती गर्नेलाई निश्चित मापदण्डको आधारमा अनुदान, प्राविधिक सहयोग र मेसिनरी आयातमा कर सहुलियत दिइनेछ। रासायनिक मलको सर्वसुलभ आपूर्ति सुनिश्चित गरी कृषि उत्पादन बढाउन रासायनिक मल खरिदको अनुदान 50% वृद्धि गरी ₹9,00,00,000 पुर्याएको छु। मल खादको सन्तुलित प्रयोग मार्फत माटोको गुणस्तर र उत्पादकत्व वृद्धि गर्न कृषि सामग्री कम्पनी लिमिटेडमा समृषित मल बनाउने मेसिनरी जडानको लागि बजेट व्यवस्था गरेको छु। सहकारी मार्फत रेशम, कपास र ऊन खेतीका लागि उत्पादन र प्रशोधन कारखाना स्थापनाको लागि अनुदानको व्यवस्था गरेको छु। साना किसान विकास ब्याङ्कको कृषि कर्जा कार्यक्रम प्रभावकारी बनाउन संस्थागत सुधार गरिनेछ। मझौला तथा साना किसान उद्यमीको सुलभ कर्जामा सहज पहुँच सुनिश्चित गर्न साना किसान विकास ब्याङ्क मार्फत परियोजनाकै धितोमा सहुलियतपूर्ण कर्जा प्रवाह गर्न ₹1,00,00,000 विनियोजन गरेको छु। उखु उत्पादक किसानहरूलाई उत्पादन परिमाणको आधारमा अनुदान दिने नीति अनुरूप ₹95 करोड विनियोजन गरेको छु। बालीहरूको उन्नत जात विकास गरी बिउ प्रतिस्थापन दरमा वृद्धि गरिनेछ। जैविक र स्थानीय प्रजातिका बिउ बिजनहरूको संरक्षण र विस्तार गरिनेछ। सबै प्रदेशमा बिउको गुणस्तर परीक्षणको व्यवस्था गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। आगामी 5 वर्षभित्र फलफुल बालीले ढाकेको क्षेत्रफल दोब्बर बनाउने गरी फलफुलको बिरुवा उत्पादन र वितरण कार्यक्रम सञ्चालन गरिनेछ। सार्वजनिक र निजी साझेदारीमा हावापानी तथा धरातलीय सम्भावना अनुरूपका फलफुल खेती विस्तार गरिनेछ।
उच्च मूल्यका नगदे र बेमौसमी बाली उत्पादन तथा प्रशोधन, प्याकेजिङ र ब्रान्डिङ गरी निर्यात गर्न प्रोत्साहन गरिनेछ। स्थानीय तहमा घुम्ती प्रयोगशाला मार्फत माटो परीक्षण र माटोको गुणस्तर परीक्षण गर्ने व्यवस्थालाई निरन्तरता दिइनेछ। विषादीजन्य पदार्थको प्रयोगको नियमन र व्यवस्थापनको लागि प्रबन्ध गरिनेछ। सहरी क्षेत्रमा घरबाट निस्कने फोहोर व्यवस्थापन गरी अर्ग्यानिक तरकारी उत्पादन गर्न कौशी खेतीलाई प्रोत्साहन गरिनेछ। सबै प्रदेशमा नमुना अर्ग्यानिक कृषि फार्म स्थापना गर्न प्रोत्साहन गरिनेछ। कर्णाली प्रदेश लगायतका पहाडी जिल्लामा प्राङ्गणिक उत्पादनलाई जोड दिइनेछ। सहकारी समुदाय र निजी क्षेत्रको सहकार्यमा ठूलो क्षमताका बायोग्यास प्लान्ट स्थापना गरी एलपी ग्यासको खपतलाई कम गर्नुको साथै बायोस्टलरीबाट प्राङ्गणिक मल उत्पादन गर्न प्रोत्साहन गरिनेछ। कृषि सिप सिकेर वैदेशिक रोजगारीबाट फर्केका युवाहरूलाई अर्ग्यानिक कृषि व्यवसायमा प्रोत्साहित गरिनेछ। सहकारी मार्फत कृषि उपजहरूको थोक बजार व्यवस्थापनको लागि प्रदेश तथा स्थानीय तहको समेत सहकार्यमा आधुनिक कृषि बजार पूर्वाधारहरूको निर्माण तथा सञ्चालन गर्न प्रदेश तथा स्थानीय तह मार्फत अनुदान दिने व्यवस्था मिलाएको छु। उत्पादित कृषि उपजहरूको सहज रूपमा बजार सुनिश्चित गर्न देशका विभिन्न भागमा निर्माणाधीन फलफुल थोक तथा हाट बजार र कृषि थोक बजारको निर्माणलाई निरन्तरता दिइनेछ। कृषकलाई कृषि सूचना र बजार मूल्यको जानकारी सर्वसुलभ बनाउन मोबाइल एप्स लगायतका सूचना प्रविधिको विकास तथा प्रयोगमा जोड दिइनेछ। सरकारी अनुदानमा निर्माण भएका सबै शीत भण्डार न्यूनतम सेवा शुल्कमा किसानले उपयोग गर्न पाउने व्यवस्था मिलाइनेछ। आगामी आर्थिक वर्षमा सबैलाई स्वस्थ आहार अभियान जनस्तरमा पुग्ने गरी सञ्चालन गरिनेछ। खाद्यान्न भण्डारण क्षमतामा वृद्धि गरी खाद्य वस्तुको गुणस्तर सुनिश्चित गर्न कीटनाशक विषादीको प्रयोगलाई सुरक्षित स्तरमा राख्नुपर्ने व्यवस्था मिलाइनेछ। सबै प्रदेशमा खाद्य गुणस्तर प्रयोगशाला स्थापना गरिनेछ। गुणस्तरहीन कृषिजन्य वस्तुहरूको आयात नियन्त्रण गरिनेछ। कृषि क्षेत्रमा प्राविधिक जनशक्ति आपूर्ति गर्न एक स्थानीय तहमा कम्तीमा एक प्राविधिक उपलब्ध गराउने व्यवस्था गरेको छु। यसका लागि अतिरिक्त कृषि तथा वन अध्ययन संस्थानमा स्नातक अध्ययनरत विद्यार्थीलाई इन्टर्नसिप गराउने व्यवस्था मिलाएको छु। कृषि तथा पशुपक्षी सम्बन्धी प्राविधिक ज्ञान र सिप प्रदान गर्न स्थापित कृषि ज्ञान केन्द्रहरूको क्षमता बढाई किसानहरूलाई आवश्यक परामर्श तत्कालै उपलब्ध गराउने गरी कल सेन्टरको रूपमा विकास गरिनेछ। कृषि अनुसन्धान केन्द्र र कृषि क्याम्पसहरूलाई कृषि अनुसन्धान कार्यमा प्रोत्साहित गरिनेछ। प्रदेश तथा स्थानीय तहको सहकार्यमा कृषि तथा पशुपक्षी फर्महरूलाई उत्कृष्ट केन्द्रको रूपमा विकास गरिनेछ। प्रदेश 5 र सुदूरपश्चिम प्रदेशमा नयाँ कृषि अनुसन्धान केन्द्रको स्थापना गरिनेछ। सामूहिक सहकारी कबुलियती र करार खेतीमा युवाहरूलाई प्रोत्साहित गर्न ₹50 करोडको अनुदानको व्यवस्था गरेको छु। कृषि तथा पशुपक्षी विकासको क्षेत्रमा ₹34.80 करोड विनियोजन गरेको छु। सिँचाइ तथा नदी नियन्त्रण। कृषियोग्य जमिनमा दिगो एवं भरपर्दो सिँचाइ सुविधा पुर्याउन सिँचाइ आयोजनाहरूको विकास निर्माणलाई तीव्रता दिएको छु। कृषिको सुपर जोन जोन पकेट र ब्लकहरूमा 12 महिना सिँचाइ सुविधा पुर्याइनेछ। जलस्रोतका बहुद्देश्य आयोजनाहरू विकासमा प्राथमिकता दिए खानेपानी सिँचाइ विद्युत नदी नियन्त्रण र वातावरण प्रबन्धन पक्षलाई समेत समेटिनेछ। साना सिँचाइ टार सिँचाइ स्यालो ट्युबवेल लगायतका साना तथा मझौला आयोजनाहरू प्रदेश तथा स्थानीय तहसँगको लागत सहभागितामा सञ्चालन गरिनेछ। निर्माणाधीन राष्ट्रिय गौरवका रानी जमरा भेरी बबई डाइभर्सन र बबई आयोजना अघि बढाइनेछ। सुनकोशी मरिन बहुद्देश्य आयोजनालाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा विकास गर्न ₹2.05 करोड विनियोजन गरेको छु। सुनसरी मोरङ तथा नारायणी लिफ्ट सिँचाइ प्रणालीलाई पुनर्स्थापना गर्न कालीगण्डकी तिनाउ तम्बोर चिस्याङ माडीदाङ राप्ती कपिलवस्तु पश्चिम सेती कैलाली पाण्डुल डाइभर्सन तथा कन्काई बहुद्देश्य आयोजना लगायतका आयोजनाहरूको विस्तृत सम्भाव्यता अध्ययन सम्पन्न गर्न आवश्यक बजेट विनियोजन गरेको छु। सौर्य ऊर्जा समेत उपयोग गरी लिफ्ट सिँचाइ प्रणालीको विकास गरिनेछ। प्रदेश तथा स्थानीय तहको सहभागितामा तराई मधेसका सौर्य ऊर्जामा आधारित भूमिगत सिँचाइ सुविधा उपलब्ध गराइनेछ। तराई मधेसमा संयोजनात्मक रूपमा भूमिगत तथा सतह सिँचाइ योजनाको विकास तथा व्यवस्थापन गर्न समृद्ध तराई मधेस सिँचाइ विशेष कार्यक्रमको लागि ₹96 करोड विनियोजन गरेको छु।
उच्च पहाडी भूभागका उपयुक्त स्थानमा ठुला पोखरीहरू निर्माण गरिनेछ। पोखरीको पानी उपयोग गरी उच्च प्रविधिमा आधारित थोपा सिँचाइ प्रणाली सञ्चालन गरिनेछ। नदी प्रणाली व्यवस्थित गर्दा उपलब्ध हुने नदी उकास जमिनमा आवश्यकता अनुसार बस्ती विकास र वृक्षारोपण गरिनेछ। सिँचाइ क्षेत्रमा रु 23.63 करोड विनियोजन गरेको छु। मानव बस्ती, कृषियोग्य जमिन र अन्य राष्ट्रिय महत्त्वका स्रोत र सम्पदाको सम्बोधन गर्न नदी किनारमा तटबन्ध निर्माण गर्ने कार्य सञ्चालन गरिनेछ। प्रदेश तथा स्थानीय सरकार समेतको संलग्नतामा हरित प्रविधिको प्रयोगलाई जोड दिँदै नदी नियन्त्रण तथा पहिरो व्यवस्थापन कार्यलाई नदी बेसिनहरूमा विस्तार गरिनेछ। जनताको तटबन्ध कोशी, त्रियुगा, कमला, नारायणी, कर्णाली लगायतका नदीहरूमा तटबन्ध निर्माण आयोजनाहरू सम्पन्न गर्न रु 5.73 करोड विनियोजन गरेको छु। मौसम तथा बाढी पूर्वानुमानलाई गुणस्तरीय र विश्वसनीय बनाई जल तथा मौसम योग्य विपदबाट हुन सक्ने धनजनको क्षतिलाई न्यूनीकरण गर्न आधुनिक तथा स्वचालित जल तथा मौसम मापन उपकरणहरू र प्रणाली जडान गरिनेछ। सुर्खेतमा स्थापना भएको मौसमी राडरलाई पूर्ण रूपमा सञ्चालनमा ल्याइनेछ। पाल्पा तथा उदयपुरमा थप 2 राडरहरू स्थापना गर्न रु 59 करोड विनियोजन गरेको छु। वन तथा वातावरण। नेपालीहरूको जीवन पद्धति र समृद्धिको आधारको रूपमा रहेको वन सम्पदाको सन्तुलित रूपमा संरक्षण र उपयोग हुने गरी कार्यक्रम तयार गरेको छु। वन क्षेत्रको सम्वर्धन मार्फत वातावरणीय सन्तुलन कायम गर्दै वनजन्य क्षेत्रको बहुउपयोग गरी आय र रोजगारी सिर्जनालाई प्राथमिकता दिएको छु। सङ्घ, प्रदेश र स्थानीय तह एवं वन उपभोक्ता समूहहरूको सहकार्य र समन्वयमा बहुउपयोगी वन र ब्लक फरेस्ट विस्तार एवं वैज्ञानिक वन व्यवस्थापन गरी वन संरक्षण तथा वन स्रोतको दिग उपयोग गर्ने व्यवस्था मिलाएको छु। आगामी आर्थिक वर्षलाई वृक्षारोपण वर्ष घोषणा गरी काठ, गैर काष्ठ तथा फलफुलका बिरुवा रोपण कार्य अभियानकै रूपमा अघि बढाइनेछ। खाली वन क्षेत्र, नदी उकास क्षेत्र, सार्वजनिक जग्गाहरू तथा निजी वनमा फलफुल तथा जडीबुटीका बिरुवा रोप्ने कार्यक्रम अभियानको रूपमा सञ्चालन गरिनेछ। फलफुलका बिरुवा उत्पादन गर्ने नर्सरीको स्थापना र विकास गर्न सरकारीका अतिरिक्त निजी र सहकारी क्षेत्रलाई समेत प्रोत्साहित गरिनेछ। जडीबुटी बुटी लगायत वनमा आधारित हरित उद्योग तथा व्यवसायको प्रवर्धन तथा विस्तार गरिनेछ। जडीबुटीजन्य वनस्पतिहरूको भेराइटी विकास कार्यक्रम मार्फत उपयुक्त प्रविधि र प्रजातिहरूको पहिचान र विस्तार गरिनेछ। जडीबुटी उत्पादन तथा प्रशोधन केन्द्र कम्पनीमा रूपान्तरण गरी सम्भाव्य प्रदेशहरूमा न्यूनतम 1 जडीबुटी प्रशोधन केन्द्र स्थापना गरिनेछ। जैविक विविधता तथा वासस्थानको संरक्षण गरिनेछ। नयाँ वनस्पति उद्यानहरूको निर्माण गरिनेछ। पुराना उद्यानहरूको स्तरोन्नति गरिनेछ। नयाँ प्राणी उद्यानहरूको सम्भाव्यता अध्ययन गरिनेछ। सबै संरक्षित क्षेत्र, मध्यवर्ती क्षेत्र, वनस्पति उद्यान, प्राणी उद्यानलाई प्रकृतिमा आधारित पर्यटन गन्तव्यको रूपमा विकास गरिनेछ। स्थानीय तहमा सामुदायिक वन उपभोक्ता समूहसँगको सहकार्यमा वनमा आधारित उद्यमको विकास गरिनेछ। उच्च पहाडी जिल्लाका ग्रामीण क्षेत्रमा जडीबुटी सुकाउने प्रविधि र जडीबुटी भण्डारणका लागि सामुदायिक वन उपभोक्ता समूहका लघु उद्यमहरू स्थापना गरिनेछ। मानव वन्यजन्तु द्वन्द न्यूनीकरणका लागि जङ्गल र आवासको मध्यवर्ती क्षेत्रमा सुरक्षाका लागि आवश्यक पूर्वाधार निर्माण तथा कृषि वन प्रवर्धन गरिनेछ। लोपन्मुख तथा दुर्लभ वन्यजन्तुहरूको प्रजाति संरक्षण कार्ययोजना तयार गरी गणना गरिनेछ। वन्यजन्तुको व्यावसायिक पालन तथा प्रजननका लागि राष्ट्रिय निकुञ्ज विभाग र राष्ट्रिय प्रकृति संरक्षण कोषबाट नमुना अभ्यासको थालनी गरिनेछ। ताल तलैयाहरूको संरक्षण र विकासको गुरुयोजना बनाई कार्यान्वयन गरिनेछ। राष्ट्रपति चुरे संरक्षण कार्यक्रमको संरचनागत परिवर्तन गर्दै पूर्वी, मध्य र पश्चिम क्षेत्रमा आयोजना कार्यालयहरू मार्फत कार्यक्रम अघि बढाउन रु 1.74 करोड विनियोजन गरेको छु। चुरे र भावर क्षेत्रमा गल्छी पहिरो नियन्त्रण तथा खोजहरूमा जल पुनर्भरणका लागि आगामी आर्थिक वर्षमा 116 पोखरीहरू निर्माण गर्न बजेट विनियोजन गरेको छु। कोशी, गण्डकी, कर्णाली र महाकाली जलाधारहरूको एकीकृत व्यवस्थापन रणनीति तयार गरी भू संरक्षणका क्रियाकलापहरू सञ्चालन गरिनेछ। प्रदूषण नियन्त्रण एवं का लागि सापेक्ष रूपमा वातावरणीय मापदण्डहरू परिमार्जन तथा निर्माण गरी प्रभावकारी कार्यान्वयनको व्यवस्था मिलाइनेछ।
राष्ट्रिय तथा स्थानीय स्तरमा जलवायु परिवर्तन अनुकूलन तथा न्यूनीकरणका कार्यक्रमहरू सञ्चालन गरिनेछ। वन तथा वातावरण अन्तर्गतका सङ्घ तथा प्रदेश र स्थानीय तहमा सञ्चालन हुने आयोजना तथा कार्यान्वयन सञ्चालनको लागि रु 15,49,00,00,000 विनियोजन गरेको छु। भूमि व्यवस्था, वैज्ञानिक भूमि सुधारका माध्यमबाट भू स्वामित्व, भू उपयोग र जग्गा एकीकरण लगायतका भूमि व्यवस्थापनमा रहेका समस्याहरूको समाधान गरिनेछ। जमिनको स्वामित्वको विवाद हल गर्ने, मोहनी समस्या समाधान गर्ने, छुट जग्गा दर्ता गर्ने, सरकारी सार्वजनिक सामुदायिक जग्गाको संरक्षण उपयोग र व्यवस्थापन गर्ने तथा विगतका आयोगहरूले गरेका निर्णयहरू कार्यान्वयन गरिनेछ। भूमिको दिगो तथा महत्तम उपयोग सुनिश्चित गर्न भूमि ऐन ल्याइनेछ। भूमिलाई अवस्थिति, उत्पादन क्षमता, सिँचाइको सम्भाव्यता, रणनीतिक महत्त्वसहित उपयुक्त आधारमा वर्गीकरण गरी सोही आधारमा मात्र उपयोग गर्नुपर्ने व्यवस्था गरिनेछ। अतिक्रमित सरकारी जग्गाहरू आगामी आर्थिक वर्षभित्र सरकारी कायम गरिनेछ। भूमि ब्याङ्कको स्थापना गरी यसमार्फत दीर्घकालीन कृषि र उद्योग व्यवसाय सञ्चालन गर्न जग्गा भाडामा उपलब्ध हुने प्रणालीको विकास गरिनेछ। जग्गा जमिन भाडामा लिई कृषि उद्यम र उद्योग व्यवसाय सञ्चालनमा सहजीकरण गर्न लिज कानुन तर्जुमा गरिनेछ। मुक्त कमैया, मुक्त हलिया, सुकुम्बासी लगायत सबै भूमिहीन र सीमान्तीकृत परिवारहरूको बसोबास व्यवस्थित गरिनेछ। लामो समयदेखिको सामाजिक कलङ्कबाट मुक्त हुने गरी कमैया र हलियाहरूको बसोबास कार्य आगामी आर्थिक वर्षभित्र पूर्ण सम्पन्न गरिनेछ। भूमिहीन, अव्यवस्थित बसोबासी, मोही, साना किसान, अल्पसङ्ख्यक, दलित लगायतका महिला तथा गरिब वर्गको भूमिका भूमिमा पहुँच सुनिश्चित गरिनेछ। आगामी 2 वर्षभित्र सम्पूर्ण कृषि जमिनको अभिलेख र जग्गा धनी पूर्जा विद्युतीय बनाइनेछ। जग्गा प्रशासन सम्बन्धी सेवा अनलाइन प्रणालीबाट सञ्चालित गरी सरल, सहज र सुरक्षित बनाइनेछ। आधुनिक जग्गा प्रशासन, पारदर्शिता र सुशासन भन्ने नाराका साथ जग्गा प्रशासन सम्बन्धी अनलाइन प्रविधिबाट सेवा प्रवाह गर्न र भूकम्पको कारणबाट क्षति पुगेका नियन्त्रण बिन्दुहरूको सञ्जाल सुदृढ तुल्याई विकास निर्माणको लागि भू सूचना उत्पादन गर्न लाइडर प्रविधिका लागि ₹75 करोड विनियोजन गरेको छु। सहकारी क्षेत्रलाई अर्थतन्त्रको महत्त्वपूर्ण स्तम्भको रूपमा विकास गरी सबै सामाजिक तथा आर्थिक क्षेत्रमा सहकारिताको भाव विकास गरिनेछ। सहकारी संस्थाको नेतृत्वमा कृषिको आधुनिकीकरण, यान्त्रिकरण, बजारीकरण र लक्षित गरिबी निवारण कार्यक्रम समेत सञ्चालन गरिनेछ। सहकारीको माध्यमबाट कृषि प्रविधि, कृषि प्रसार र कर्जामा सहज पहुँच सुनिश्चित गरिनेछ। सहकारीको क्षेत्रगत दायरा फराकिलो पार्दै उद्योग, पर्यटन, ऊर्जा, आवास, शिक्षा तथा स्वास्थ्य क्षेत्रमा सहकारीको उपस्थिति बलियो बनाउँदै लगिनेछ। कृषि तथा जडीबुटी जन्य पदार्थको प्रशोधन गर्ने लगायत साना र मझौला उद्यममा सहकारी मार्फत गरिब परिवारलाई संलग्न गराइनेछ। दुग्ध प्रशोधन, उपभोक्ता सुपथ मूल्य पसल, आवास विकास र नवीकरणीय ऊर्जा विकासमा सहकारी ढाँचालाई प्रोत्साहित गरिनेछ। सहकारी संस्थाहरूले प्रवर्धन गर्ने कृषि तथा वन्यजन्य र साना तथा घरेलु उद्योगको लागि अनुदान र कर सहुलियतको व्यवस्था गरेको छु। सहकारी महासङ्घले आयोजना गर्ने सहकारी संस्थाहरूको संस्थागत सुदृढीकरण तथा क्षमता विस्तारको लागि बजेट व्यवस्था गरेको छु। बचत ऋणको कारोबार गर्ने सहकारी संस्थाहरूलाई एकीकरण गर्ने कार्यलाई प्रोत्साहित गर्दै नियमन र सुपरिवेक्षण कार्यलाई प्रभावकारी बनाइनेछ। सहकारीमा जोखिम न्यूनीकरणका लागि सहकारी कर्जा सूचना केन्द्र र सहकारी बचत तथा कर्जा सुरक्षण कोषको स्थापना गरिनेछ। बचत तथा ऋण सहकारी संस्थाहरूको कारोबार र ब्याज दर प्रतिस्पर्धी बनाइनेछ। सहकारी सुरक्षा प्रणाली कार्यान्वयन गर्न कानुनी व्यवस्था गरिनेछ। भूमि व्यवस्था तथा सहकारी क्षेत्रको लागि ₹7,69,00,00,000 विनियोजन गरेको छु। पर्यटन, उच्च आर्थिक वृद्धि, उत्पादक रोजगारी र आयको वितरणलाई तत्काल टेवा पुर्याउने प्रतिस्पर्धी क्षेत्रको रूपमा अथाह सम्भावना बोकेको पर्यटन क्षेत्रको विकासलाई मैले जोड दिएको छु। नेपाललाई आकर्षक, सुरक्षित, मनोरम र साहसिक पर्यटकीय गन्तव्यको रूपमा विश्व बजारमा स्थापित गर्ने गरी नेपाल भ्रमण वर्ष 2020 सञ्चालन गरिनेछ। यसका लागि पर्यटकीय स्थलहरूको प्रचार प्रसार,
पहिचान भएका गन्तव्यहरूको पूर्वाधार निर्माणमा तीव्रता र थप नयाँ पर्यटकीय गन्तव्यस्थलको पहिचान, विकास र प्रवर्धन गरिनेछ। प्रमुख पर्यटकीय स्थानलाई माइस पर्यटन स्थलको रूपमा विकास गर्न स्तरीय सडक, ठुला सभाहल र सम्मेलन केन्द्र जस्ता पूर्वाधार विकासमा जोड दिइनेछ। नेपाल एकीकरणका सिलसिलामा प्रयोग भएका ऐतिहासिक गढी, किल्ला र बाटोहरूको संरक्षण गरी आकर्षक पर्यटकीय गन्तव्यको रूपमा विकास गरिनेछ। पर्वतीय पर्यटन, कृषि पर्यटन, ग्रामीण पर्यटन, जलयात्रा पर्यटन, पर्यापर्यटन, धार्मिक सांस्कृतिक पर्यटन, खेल पर्यटन तथा स्वास्थ्य पर्यटन जस्ता क्षेत्रलाई समेटेर एकीकृत पर्यटन विकास गरिनेछ। सुदूरपश्चिमको दार्चुलादेखि पूर्वको ताप्लुजुङसम्म जोड्ने हिमालयन हरित पदमार्ग रेखाङ्कन गरी पूर्वाधार निर्माण सुरु गरिनेछ। साहसिक पर्यटनलाई विश्वको ध्यान आकृष्ट हुने गरी प्रचार प्रसार गरिनेछ। रारा क्षेत्रलाई राष्ट्रिय प्रवर्धन गन्तव्यको रूपमा विकास गरिनेछ। मुलुकको भौगोलिक तथा जैविक विविधतालाई पर्यटन प्रवर्धनमा उपयोग गरिनेछ। महाभारत क्षेत्रका सम्भाव्य पर्यटकीय स्थानहरूलाई विदा मनाउन उपयुक्त शीतल आवासको रूपमा विकास गरिनेछ। उपयुक्त स्थानमा नेपालमा भएका मुख्य धार्मिक स्थलहरूको आकृति झल्किने गरी धार्मिक पर्यटकीय स्थल निर्माण गरिनेछ। आन्तरिक पर्यटन प्रवर्धन गर्दै गुणस्तरीय र दिगो पर्यटन विकासमा जोड दिइनेछ। हिमाली तथा पहाडी क्षेत्रमा पर्यटन प्रवर्धन, ढुवानी सेवा र यातायात साधनको रूपमा केवलकार प्रयोगलाई प्रोत्साहित गरिनेछ। पर्यटन क्षेत्र पूर्वाधार विकासका लागि ₹2,68 करोड विनियोजन गरेको छु। उद्योग आगामी वर्षसम्ममा 2 दर्जन जति औद्योगिक वस्तुहरूमा आत्मनिर्भर हुने गरी स्वदेशी उद्योगहरूको विकास, विस्तार र आधुनिकीकरणका लागि प्रोत्साहन गरिनेछ। बन्द र रुग्ण उद्योगहरूलाई सम्भाव्यताका आधारमा सहकारी र निजी क्षेत्रको साझेदारीमा सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। स्वदेशी वस्तुहरूको उपयोगलाई अभियानको रूपमा अघि बढाई अत्यावश्यक वस्तुहरू उत्पादनमा सहकारी र निजी क्षेत्रहरूलाई प्रोत्साहित गरिनेछ। सार्वजनिक सेवामा उपलब्ध भएसम्म स्वदेशी वस्तु तथा सेवा उपयोग गर्नुपर्ने प्रावधान कडाइका साथ कार्यान्वयन गरिनेछ। अन्तर्राष्ट्रिय सभा सम्मेलन र विदेशी भ्रमण लगायतका अवसरमा सरकारी तौरबाट उपहार दिनुपर्दा स्वदेशी उत्पादन दिनुपर्ने व्यवस्था अनिवार्य गरिनेछ। निर्माण सामग्रीको प्रयोग गर्दा सिमेन्ट, काठ, छड, रङ लगायतका स्वदेशी र स्थानीय उत्पादनलाई प्राथमिकता दिने नीति लिइनेछ। कपास, रेशम, ऊन र वनस्पति रेशाजन्य धागो उत्पादनलाई प्रोत्साहित गरी स्वदेशी कपडा उपभोगलाई प्रोत्साहन गरिनेछ। बाँस, अल्लोर, केरा जस्ता वनस्पतिजन्य रेशा उत्पादनमा जोड दिइनेछ। स्वदेशी कपडा उद्योगको उत्पादनलाई प्रोत्साहित गर्न मूल्य अभिवृद्धि करमा दर्ता भएका कपडा उद्योगहरूले उपयोग गर्ने विद्युत महसुलमा 50% छुट र ब्याङ्कबाट लिने कर्जामा 5% बिन्दुले ब्याज अनुदान दिने व्यवस्था मिलाएको छु। हालसम्म औद्योगिक क्षेत्र सञ्चालन नभएका प्रदेशहरूमा कम्तीमा 1 औद्योगिक क्षेत्र शीघ्र सञ्चालनमा प्राथमिकता दिइनेछ। झापाको दमक, रूपन्देहीको मोतीपुर, मकवानपुरको मयूरधाप, चितवनको शक्तिखोर, बाँकेको नौबस्ता, सुर्खेतको चौरासे र कञ्चनपुरको दैजीमा औद्योगिक क्षेत्र पूर्वाधार निर्माण कार्यलाई तीव्रता दिइनेछ। लगानी प्रोत्साहित गर्न निर्माणाधीन विशेष आर्थिक क्षेत्रमा आधारभूत पूर्वाधारहरू सुनिश्चित गरिनेछ। अत्यावश्यक वस्तुहरूको उत्पादन गर्ने उद्योगहरूको स्थापना र क्षमता विस्तारलाई प्रोत्साहित गरिनेछ। उदयपुर सिमेन्ट कारखाना र हेटौडा सिमेन्ट कारखानाको क्षमता विस्तार गरिनेछ। इटहरी विराटनगर, पर्सैया वीरगन्ज, बुटवल बेलिया, कोवलपुर जमुना र अत्यरिया धनगढीलाई औद्योगिक कोरिडोरको रूपमा विकास गर्न जमिन व्यवस्थापन, सडक स्तरोन्नति, ढल निर्माण, विद्युत प्रसारण लाइन जस्ता पूर्वाधारको लागि आवश्यक बजेट विनियोजन गरेको छु। औद्योगिक पूर्वाधार विकासको लागि ₹2,87 करोड विनियोजन गरेको छु। निर्यातमूलक उद्योग स्थापनाका लागि सरकारी तथा निजी साझेदारीमा विशेष आर्थिक क्षेत्र र अन्तर्देशीय आर्थिक क्षेत्र स्थापना एवं विस्तार गरिनेछ। नुवाकोट र काभ्रेको 5 खालमा आर्थिक क्षेत्र स्थापनाका लागि बजेट विनियोजन गरेको छु। स्थानीय कच्चा पदार्थमा आधारित लघु, घरेलु, साना तथा मझौला उद्योगहरू प्रवर्धन गरिनेछ। उद्यमशील र उत्पादनशील
संस्कृतिको विकास गरी मूल्य श्रृङ्खलामा आधारित लघु घरेलु तथा साना मझौला र ठुला उद्योगहरूमा अग्र तथा पृष्ठ सम्बन्ध कायम गरिनेछ। नवीनतम ज्ञान सिप र क्षमता भएका उद्यम र व्यवसाय सञ्चालन गर्न सुरुवाती पुँजी उपलब्ध गराउन च्यालेन्ज फन्डको व्यवस्था गरेको छु। आगामी आर्थिक वर्षदेखि नवलपरासीको धोवादीमा रहेको फलामखानीबाट व्यावसायिक उत्पादन सुरु गरिनेछ। सम्भाव्य स्थानमा पेट्रोलियम, बहुमूल्य पत्थर, फलाम, कोइला, तामा, युरेनियम तथा सुनखानी उत्खनन अध्ययन सम्पन्न गरी सञ्चालनमा ल्याइनेछ। सुर्खेतमा बहुमूल्य पत्थरको प्रशोधन कारखाना स्थापना गरिनेछ। सार्वजनिक निजी क्षेत्र साझेदारीमा खानी उद्योगहरूलाई अघि बढाइनेछ। साना तथा घरेलु उत्पादनलाई अन्तर्राष्ट्रिय बजारमा पुर्याउन निकासी गृहको स्थापना गरी सहकारीबाट भएको उत्पादनलाई पनि आबद्ध गरिनेछ। अन्तर्राष्ट्रिय बजारमा नेपाली गलैँचा, पश्मिना, चिया, कफी तथा हस्तकलाका सामानको पहिचान स्थापित गर्न अन्तर्राष्ट्रिय मान्यताको गुणस्तर प्रमाणीकरण, लेबलिङ र ट्रेडमार्क मार्फत ब्रान्डिङ गरिनेछ। दलित समुदायको सामाजिक एकीकरण गर्दै उनीहरूलाई सहकारी तथा सामुदायिक उत्पादन प्रणाली मार्फत आधुनिक व्यवसाय गर्न कार्यविधिको आधारमा कर्जामा ब्याज अनुदान उपलब्ध गराइनेछ। परम्परागत सिप र पेसालाई संरक्षण गर्न भगत सर्वजित शिल्प उत्थान तथा विकास केन्द्रको लागि बजेट व्यवस्था गरेको छु। वाणिज्य तथा आपूर्ति निर्यातजन्य विकास र उत्पादन अभिवृद्धि गरी अन्तर्राष्ट्रिय बजार प्रवर्धन गरिनेछ। विलासी एवं स्वास्थ्यलाई नोक्सान पुर्याउने अनावश्यक वस्तु र सेवाको आयात निरुत्साहित गरिनेछ। प्रमुख नाकाहरूमा क्वारेन्टाइन जाँचलाई प्रभावकारी बनाइनेछ। खाद्य तथा पेयजन्य पदार्थको न्यूनतम गुणस्तर मापदण्ड तोकी सोभन्दा कम गुणस्तरको वस्तुको आयातलाई बन्देज गरिनेछ। चियाको प्रमाणीकरण गर्न अन्तर्राष्ट्रिय स्तरको ल्याब स्थापना गरी अर्ग्यानिक अर्थोडक्स चियाको निकासी प्रवर्धन गरिनेछ। चियाको आन्तरिक बजार सुनिश्चित गर्न अक्सन हाउस स्थापना गरिनेछ। अर्ग्यानिक तथा तुलनात्मक लाभ बढी भएका वस्तुहरूको निकासी प्रवर्धन गरिनेछ। मूल्य अभिवृद्धि गर्ने कृषि, वन तथा खानीजन्य औद्योगिक उत्पादनलाई ब्रान्डिङ गरी निकासी गर्न प्रोत्साहित गरिनेछ। चोभारमा अन्तर्राष्ट्रिय प्रदर्शनी स्थलसहितको सुखा बन्दरगाह, रसुवागढीको सुखा बन्दरगाह र भैरवा तथा नेपालगञ्जको अन्तर्राष्ट्रिय चेकपोस्ट निर्माण कार्य सुरु गरिनेछ। मुस्ताङको नेचुङ र ताप्लेजुङको ओलाङचुङ गोलामा भन्सारको पूर्वाधार विकास गरिनेछ। तातोपानी नाका सुचारू गरिनेछ। उत्तरतर्फका अन्य व्यापारिक नाकाहरूमा समेत पूर्वाधार विकास गरिनेछ। बढ्दो व्यापार घाटालाई नियन्त्रण गर्न निर्यात प्रवर्धनका अतिरिक्त अनावश्यक आयात घटाउन सेफगार्ड, एन्टी डम्पिङ र काउन्टर भेलिङ कानुनको प्रभावकारी कार्यान्वयन गरिनेछ। कृषि आयातमा एन्टी डम्पिङ शुल्क लगाउनु पर्ने वस्तुको पहिचान गरी कार्यान्वयन गरिनेछ। स्वदेशी उत्पादनको नेपाल गुणस्तर सुनिश्चित गरी बजार अनुगमन प्रभावकारी बनाइनेछ। नक्कली गुणस्तर चिन्ह प्रयोग गरी गुणस्तरहीन वस्तु बिक्री वितरण रोक्न प्रभावकारी अनुगमन गरिनेछ। द्विपक्षीय तथा बहुपक्षीय व्यापार सन्धिको पुनरावलोकन, सडक र जल तथा रेलवे सम्झौताहरूमा समयानुकूल परिवर्तन र नयाँ सम्झौता गरी विश्व बजारमा नेपाली उत्पादनको पहुँच वृद्धि गरिनेछ। नेपाल र चिनबीच भएको व्यापार सम्झौताको पारवहन प्रोटोकललाई अन्तिम रूप दिई चिनको बन्दरगाह मार्फत तेस्रो मुलुकसँगको व्यापार सुरु गरिनेछ। आपूर्ति व्यवस्थामा आकस्मिक अवरोधबाट पर्ने प्रभाव न्यूनीकरण गर्न आपूर्ति एवं भण्डारण प्रणालीलाई प्रभावकारी बनाइनेछ। दुर्गम क्षेत्रमा खाद्यान्न ढुवानी गर्न अनुदानको व्यवस्था गरिएको छ। सबै प्रकारको कार्टलिङ र सिन्डिकेट अन्त्य गरी आपूर्ति व्यवस्थालाई प्रतिस्पर्धी बनाइनेछ। उपभोक्ता हित संरक्षण गर्दै बजार अनुगमनलाई प्रभावकारी बनाइनेछ। पेट्रोलियम पदार्थको आपूर्ति सहज तुल्याउन निर्माणाधीन अम्लेखगञ्ज, रक्सोल, मोतिहारी खण्डको पेट्रोलियम पाइपलाइन बिछाउने कार्य यसै वर्ष सम्पन्न गरी पेट्रोलियम पदार्थको आयातलाई सहजीकरण गरिनेछ। उद्योग, वाणिज्य तथा आपूर्ति क्षेत्रका लागि रु 11,74 करोड विनियोजन गरेको छु। सम्माननीय सभामुख महोदय, सम्माननीय अध्यक्ष महोदय, अब म भौतिक क्षेत्रगत कार्यक्रम र विनियोजनको प्रस्ताव प्रस्तुत गर्दछु। ऊर्जा विकास। आधुनिक र नवीकरणीय ऊर्जा मुलुकको दिगो आर्थिक विकाससँगै सामाजिक आर्थिक रूपान्तरणको माध्यम रहेको र ऊर्जाको ठूलो स्रोत नै जलस्रोत भएकोले यस क्षेत्रलाई हाम्रो समृद्धिको सम्भावक क्षेत्र बनाउने गरी बजेट विनियोजन गरेको छु। सबै प्रदेशमा कम्तीमा दुई ठूला जलविद्युत
तथा सौर्य आयोजनाहरूको विकास गर्दै सबै नेपालीको घरमा आधुनिक ऊर्जा पुर्याई उज्यालो नेपाल बनाउने गरी जलविद्युत र नवीकरणीय ऊर्जाको विकास तथा विस्तार गरिनेछ। जलविद्युत, सौर्य, जैविक र वायु लगायतका नवीकरणीय ऊर्जाको उपयोगबाट ऊर्जाको पहुँच कम भएका प्रदेश नम्बर 2 कर्णाली र सुदूरपश्चिम प्रदेशलाई सर्वप्रथम पूर्ण रूपमा अँध्यारोमुक्त प्रदेश घोषणा गरिनेछ। आगामी वर्ष माथिल्लो तामाकोशी र रसुवागढी लगायतका निर्माणाधीन जलविद्युत आयोजनाहरूको निर्माण कार्यलाई तीव्रता दिए कम्तीमा 1,000 मेगावाट जलविद्युत क्षमता राष्ट्रिय प्रणालीमा जोडिनेछ। बुढी गण्डकी आयोजनाका लागि ₹13,57,00,000,000, तनहुँ जलविद्युत आयोजनाका लागि ₹8,90,00,000,000, तामाकोशी 5 लागि ₹1,85,00,000,000 र बुढी गङ्गा जलविद्युत आयोजनाका लागि ₹2,02,00,000,000 विनियोजन गरेको छु। प्रत्येक नेपालीलाई क्षमता अनुसारको लगानीको अवसर प्रदान गर्दै छरिए रहेको पुँजी जलविद्युत विकासमा परिचालन गर्न नेपालको पानी जनताको लगानी अभियान सञ्चालन गरी माथिल्लो अरुण, किमाथाङका अरुण, त्रिशुली 3 बी, सान्जेन, माथिल्लो सान्जेन, फुकोट कर्णाली र किमाथाङका लगायतका 18 आयोजनाहरूको निर्माणबाट 3500 मेगावाट क्षमताको जलविद्युत उत्पादन प्रक्रिया अगाडि बढाइनेछ। राष्ट्र सेवा कर्मचारीको सेयर सहभागितामा समेत उपयुक्त आयोजनाहरू विकास गरिनेछ। तमोर जलविद्युत आयोजनाको सम्भाव्यता अध्ययन सम्पन्न गरी राष्ट्रिय गौरवको आयोजनाको रूपमा कार्यान्वयन गरिनेछ। दुधकोशी, पश्चिम सेती, कर्णाली, चिसापानी, नलगाड र उत्तर गङ्गा लगायतका जलविद्युत आयोजनाहरूको लगानी ढाँचा यकिन गरी निर्माण अघि बढाइनेछ। नौमुरे जल बहुद्देश्य आयोजनाको निर्माण विधि तय गरी कार्यान्वयन प्रक्रिया अघि बढाइनेछ। ठुला जलविद्युत आयोजनाहरूको कार्यान्वयनमा सार्वजनिक निजी साझेदारी लगायतका लगानीका वैकल्पिक उपायहरूको अवलम्बन गरिनेछ। उत्पादित विद्युतको आन्तरिक खपत एवं द्विपक्षीय तथा क्षेत्रीय विद्युत व्यापार प्रवर्धनका लागि आन्तरिक प्रसारण एवं वितरण र अन्तर्देशीय प्रसारण प्रणालीहरूको विस्तार तथा सुदृढीकरण गरिनेछ। ढल्केबर, हेटौडा र इनरुवामा निर्माणाधीन सब स्टेसनहरू निर्माण गरी नेपालमा पहिलो पटक 400 केभी प्रणालीमा आधारित ढल्केबर सब स्टेसन सञ्चालनमा ल्याइनेछ। बुटवलदेखि गोरखपुर र गल्छी केरुङ 400 केभी क्षमताको अन्तर्देशीय प्रसारण लाइन निर्माण अघि बढाइनेछ। पूर्वपश्चिम राजमार्ग र मध्य पहाडी पुष्पलाल लोकमार्गको समानान्तरमा र नदी बेसिनका आधारमा उत्तर दक्षिण प्रसारण लाइन निर्माण सुरु गरिनेछ। विद्युत वितरण प्रणालीलाई सुदृढ तुल्याउन सामुदायिक तथा अन्य ग्रामीण विद्युतीकरणतर्फ ₹4,50,00,000,000 विनियोजन गरेको छु। राष्ट्रिय ग्रिड प्रणाली नपुगेका तराई, हिमाली र दुर्गम स्थानहरूमा वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्र मार्फत विद्युतीकरणका बहुवर्षीय कार्यक्रमहरू सञ्चालन गर्न ₹3,47,00,000,000 बजेट विनियोजन गरेको छु। वैकल्पिक ऊर्जा विकासमा निजी क्षेत्रलाई समेत प्रोत्साहन गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। सङ्घ, प्रदेश र स्थानीय सरकारको समन्वयमा च्यालेन्ज फन्ड मार्फत नवीकरणीय ऊर्जाको बहुउपयोगी प्रविधिहरूको प्रवर्धन गरिनेछ। तराई मधेसका जिल्लाहरूमा खाना पकाउनको लागि प्रयोग भइरहेको गुइठाको प्रतिस्थापन र ऊर्जाको पहुँच नपुगेको क्षेत्रमा स्वच्छ ऊर्जा कार्यक्रम सञ्चालन गरिनेछ। फोहोर मैलाबाट ऊर्जा उत्पादन गर्ने कार्यलाई प्रोत्साहित गर्न स्थानीय तहलाई फोहोर व्यवस्थापन अनुदान उपलब्ध गराउने व्यवस्था मिलाएको छु। विद्युत नियमन आयोगको संस्थागत क्षमता विकास गरी विद्युत खरिद सम्झौता लगायतका कार्य व्यवस्थित गरिनेछ। विद्युत विकासको इजाजत पत्र लिई लामो समयसम्म निर्माण कार्य सुरु नगरेका सम्झौताहरू पुनरावलोकन गरिनेछ। ऊर्जा क्षेत्रको विकासको लागि ₹83,49,00,000,000 विनियोजन गरेको छु। सडक पूर्वाधार, भौगोलिक आबद्धता कायम गर्न, कृषि तथा उद्योग व्यवसायको विकास गर्न, जनजीवन सहज गर्न र उच्च आर्थिक वृद्धि हासिल गर्न सघाउ पुग्ने गरी सडक क्षेत्रमा मैले उल्लेख्य रूपमा बजेट विनियोजन गरेको छु। विकासको पूर्वाधारको रूपमा रहेको सडक यातायात सञ्जाललाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आबद्धता तथा क्षेत्रीय सन्तुलनको मुख्य आधार बनाउने गरी पूर्वाधारको विकास गरिनेछ। दुई छिमेकी मुलुकसँगको व्यापार सहजीकरण, लगानी प्रवर्धन र पर्यटन विकासका लागि आबद्धता बढाउन हरेक प्रदेशमा कम्तीमा 2 राष्ट्रिय राजमार्ग पुग्ने गरी सडक निर्माण गरिनेछ। पूर्व पश्चिम राजमार्गलाई डेडिकेटेड 4 लेनको
सुरक्षित गतियुक्त सडकको रूपमा विस्तार गर्न आगामी वर्ष बुटवल नारायणघाट खण्ड र कमला कञ्चनपुर खण्डको निर्माणलाई तीव्रता दिइनेछ। बाँकी खण्डको विस्तृत सम्भाव्यता अध्ययनको कार्य सम्पन्न गरी पूर्व मध्य र पश्चिमतर्फबाट निर्माण कार्य सुरु गरिनेछ। पूर्व पश्चिम राजमार्गको लागि रु 19,18,00,00,000 विनियोजन गरेको छु। निर्माणाधीन मध्य पहाडी पुष्पला राजमार्ग 435 किलोमिटर कालो पत्रे गर्नका लागि रु 12,20,00,00,000 र तराईका जिल्लाहरूलाई जोड्ने हुलाकी राजमार्गको 350 किलोमिटर कालो पत्रे गर्न रु 13,63,00,00,000 विनियोजन गरेको छु। उत्तर र दक्षिण सीमा जोड्ने सबैभन्दा छोटो रसुवागढी गल्छी ठोरी मार्ग निर्माणलाई तीव्रता दिइनेछ। उक्त सडकको बेत्रावती साप्रवेशी खण्डमा सुरुङ मार्गको सम्भाव्यता अध्ययन गरिनेछ। मेची कोरिडोर, कोशी कोरिडोर, कालीगण्डकी कोरिडोर र कर्णाली कोरिडोरको निर्माणलाई तीव्रता दिन रु 5,06,00,00,000 विनियोजन गरेको छु। अन्य उत्तर दक्षिण मार्गको रेखाङ्कन मिलाई निर्माण सुरु गर्न बजेट विनियोजन गरेको छु। चुरे तथा भित्री मधेसका क्षेत्रहरूलाई जोड्ने मदन भण्डार राजमार्ग निर्माणको लागि रु 4,82,00,00,000 विनियोजन गरेको छु। डोल्पा जिल्लाको सदरमुकाममा यसै वर्ष सडक पुर्याइनेछ। आगामी आर्थिक वर्षदेखि हुम्ला सदरमुकामसम्म सडक पुर्याई सबै जिल्ला सदरमुकामलाई राष्ट्रिय सडक सञ्जालमा जोडिनेछ। हरेक निर्वाचन क्षेत्रमा एक रणनीतिक सडक निर्माण कार्य अघि बढाइनेछ। पूर्व पश्चिम राजमार्गसँग सबै प्रदेशको राजधानी जोड्ने सडकलाई सम्भाव्यताको आधारमा 4 लेनको बनाउने गरी कोलपुर सुर्खेत राजमार्ग र सिद्धार्थ राजमार्गलाई स्तरोन्नति गर्न रु 2,15,00,00,000 विनियोजन गरेको छु। काठमाडौँ निजगढ द्रुत मार्ग निर्माण कार्यलाई तीव्रता दिन रु 15,01,00,00,000 विनियोजन गरेको छु। दक्षिणतर्फको सीमा जोड्ने प्रमुख व्यापारी नाकालाई पूर्व पश्चिम राजमार्गसम्म जोडी उपभोग्य वस्तुहरूको परिवहनमा सहजता ल्याउन औद्योगिक कोरिडोर व्यापारिक मार्ग विस्तार गर्न रु 5,04,00,00,000 विनियोजन गरेको छु। गल्छी त्रिशुली बेत्रावती मैलुङ सडकलाई 2 लेनमा स्तरोन्नति गर्न र मैलुङ साप्रवेशी सडक खण्डको कालोपत्रे गर्न रु 1,58,00,00,000 विनियोजन गरेको छु। बिपी राजमार्गको सुधार तथा विस्तारको लागि रु 96,00,00,000 विनियोजन गरेको छु। तमोर कोरिडोरलाई 2 लेनमा स्तरोन्नति गर्ने गरी बजेट व्यवस्था गरेको छु। स्वर्ण सगरमाथा बृहत चक्रपथ र सिमीकोट हिल्सा निर्माण एवं स्तरोन्नतिको कामलाई अघि बढाइनेछ। निर्माणाधीन सुर्खेत दैलेख नागमा गमगढी नाक्चे लाग्ने जाजरकोट दुनै डोल्पा मरिन पास तिन्जे धौ घोराई थबाङ मुसीकोट सहिद मार्ग र डुम्रे बेसीसर चामे सडकको लागि बजेट विनियोजन गरेको छु। चतरा लेगुवा अरुण कोरिडोर ककराहावा लुम्बिनी रामपुर दाङची सापानी मालढुङ्गा बेनी र खुटिया दिपाल चैनपुर उरै र गमगढी रारा सडकका लागि बजेट व्यवस्था गरेको छु। काठमाडौँ चक्रपथ सडक विस्तार कार्य सम्पन्न गर्न रु 1,81,00,00,000 विनियोजन गरेको छु। आगामी वर्ष निर्माण पूर्ण हुने गरी कान्ति पथका लागि रु 61,00,00,000 विनियोजन गरेको छु। उपत्यकाको विद्यमान सवारी चापलाई व्यवस्थित गर्न सूर्यविनायक धुलीखेल खण्डको स्तरोन्नति तिनकुने कोटेश्वर जडीबुटी सुरुङ मार्ग नयाँ बानेश्वरमा अन्डरपास र त्रिपुरेश्वरदेखि माइतीघरसम्मको फ्लाइओभरको विस्तृत सम्भाव्यता अध्ययन गरी निर्माण कार्य प्रारम्भ गरिनेछ। आगामी वर्ष नागढुङ्गा नौबिसे सडक खण्डको सुरुङसहित सडक निर्माण कार्यलाई निरन्तरता दिन रु 6,27,00,00,000 विनियोजन गरेको छु। सिद्धार्थ राजमार्गको बुटवल पाल्पा सडकको सिद्धबाबा खण्डमा सुरुङ मार्ग निर्माण सुरु गर्न र टोखा छरे गुर्जुभन्ज्याङ खुरकोट चियाबारी बिपिनगर खुटिया दिपाल खण्ड गणेशमान मार्गको थानकोट चितलाङ खण्ड र लामा बगर उत्तरी सीमा सडकमा सुरुङ मार्ग निर्माणको विस्तृत सम्भाव्यता अध्ययन सम्पन्न गरी निर्माण कार्य अघि बढाउन बजेट विनियोजन गरेको छु। तराई मधेसको समृद्धिसँग जोडिएको सडक पूर्वाधार विशेष कार्यक्रमको लागि रु 4,04,00,00,000 विनियोजन गरेको छु। धार्मिक र पर्यटकीय दृष्टिले महत्त्वपूर्ण ठाउँहरू देवघर चतरा र रामायण सर्किट अन्तर्गत निर्माणाधीन सडकलाई निरन्तरता दिएको छु। राजमार्ग स्तरोन्नति तथा पुनर्स्थापन कार्यक्रमका लागि रु 10,97,00,00,000 विनियोजन गरेको छु। सडक क्षेत्र विकास आयोजनाका लागि रु 2,15,00,00,000 विनियोजन गरेको छु।
निर्माणाधीन महाकाली नदीमा 4 लेनको मोटरेबल पुल निर्माण कार्यलाई निरन्तरता दिन ₹90 करोड विनियोजन गरेको छु। पर्यटकीय सम्भाव्य स्थल महत्त्वपूर्ण स्थानहरू आसपास राजमार्गमा 10 आधुनिक विशेष प्रकृतिका पुलहरूको विस्तृत अध्ययन सम्पन्न गरी निर्माण कार्य सम्पन्न प्रारम्भ गरिनेछ। प्रदेश तथा स्थानीय तहको कार्यक्षेत्रभित्र परेका निर्माणाधीन पुलहरू निर्माण सम्पन्न गरेर प्रदेश र स्थानीय तहलाई हस्तान्तरण गरिनेछ। आगामी वर्ष 200 पुलहरू निर्माण सम्पन्न गर्न र निर्माणाधीन तथा नयाँ पुल निर्माण गर्न ₹7,47 करोड विनियोजन गरेको छु। विभिन्न सडकहरूको आवधिक मर्मत तथा पुनर्स्थापनाका लागि सडक बोर्ड मार्फत खर्च गर्ने गरी ₹8 अर्ब विनियोजन गरेको छु। सडक मर्मतका लागि बजेट अभाव हुन नदिन पेट्रोल र डिजेलमा प्रति लिटर थप ₹1 शुल्क लिने व्यवस्था मिलाएको छु। सडक पूर्वाधार विकास कार्यक्रमका लागि ₹4,45 करोड विनियोजन गरेको छु। राजमार्ग र ठुला सडकहरूको मर्मत सम्भारको लागि दिगो स्रोत सुनिश्चित गर्न सडक प्रयोगकर्ताबाट शुल्क लिने नीति अवलम्बन गरिनेछ। सडकलाई सुरक्षित बनाउन आवश्यकता अनुसार सडक सुरक्षा पर्खाल, सवारी सुरक्षा सङ्केत र ट्राफिक सङ्केतहरू राखिनेछ। सडकको अवस्थाको आधारमा अधिकतम गति निर्धारण गरी कडाइका साथ नियमन गरिनेछ। सरकारले निर्माण गर्ने सबै सडक कम्तीमा 2 लेनको हुनेछ। दिगो र सहज स्थल यातायातको माध्यम रेल मार्गको विकासबाट मुलुक नयाँ युगमा प्रवेश गर्न सक्ने भएकोले रेल मार्गको पूर्वाधार विकासमा मैले जोड दिएको छु। यसका लागि पूर्व पश्चिम र उत्तर दक्षिण रेल सञ्जाल विकास गरिनेछ। विद्युतीय रेलमार्गको सम्भाव्यता अध्ययन कार्य सम्पन्न भइसकेको पूर्वी खण्ड काकरभिटाबाट निर्माण कार्य सुरु गरी बाँकी खण्डको विस्तृत सम्भाव्यता अध्ययनको कार्य सम्पन्न भए पश्चात मध्य खण्ड र सुदूरपश्चिम खण्डबाट समेत काम सुरु गरिनेछ। काठमाडौँलाई भारत र चीन दुवैतर्फ रेलमार्गले जोड्ने वीरगन्ज काठमाडौँ र रसुवागढी काठमाडौँ रेलमार्गको विस्तृत सम्भाव्यता प्रतिवेदन तयार गरी 2 वर्षभित्र निर्माण कार्य सुरु गरिनेछ। दक्षिणी सीमा नाकाबाट पूर्व पश्चिम विद्युतीय रेलमार्गको इटहरी निजगढ बुटवल र कोलपुर जोड्ने रेलवे लाइनको निर्माण कार्य अघि बढाइनेछ। जयनगर बिजलपुरा र भारतको बथनादेखि विराटनगरसम्म आगामी आर्थिक वर्षभित्रै रेल सेवा सञ्चालन गरिनेछ। बिजलपुरा बर्दिवास खण्डको रेलमार्ग निर्माण सम्पन्न गर्न बजेट विनियोजन गरेको छु। निजी क्षेत्रको लगानी सहभागितामा काठमाडौँ उपत्यका तथा अन्य सहरहरूमा मेट्रो तथा मोनो रेल सञ्चालन गर्न विस्तृत सम्भाव्यता अध्ययन गरी निर्माण कार्य अघि बढाइनेछ। रेल मेट्रो तथा मोनोरेलका लागि ₹7,70 करोड विनियोजन गरेको छु। जल यातायातलाई मुलुकको आन्तरिक र बाह्य आबद्धता बढाउने सबैभन्दा किफायती यातायात साधनको रूपमा विकास गर्न आवश्यक नीतिगत कानुनी र अन्य पूर्वाधार तयारी गर्न तथा नारायणी र कोशी नदीमा आन्तरिक जल यातायात पूर्वाधार विकासका लागि बजेट विनियोजन गरेको छु। राष्ट्रिय राजमार्ग तथा द्रुत मार्गहरूको निश्चित दूरीमा विमानस्थलको व्यवस्था गरिनेछ। सडक किनारालाई माटोरहित बनाउनुको साथै काठमाडौँ उपत्यका प्रवेश गर्ने नाकाहरू र ठुला निर्माण स्थलहरूमा स्वचालित प्रविधिबाट सवारी साधन सफा गरी काठमाडौँ उपत्यकाका सडकलाई धुलमुक्त बनाइनेछ। सम्भाव्यताको आधारमा कुनै खण्डको दायाँ बायाँ खाली क्षेत्र कायम गरी आपतकालीन हवाई अवतरण गर्न सक्ने व्यवस्था मिलाइनेछ। उच्च प्रविधियुक्त निर्माणका लागि आवश्यक मेसिनरी, भारी निर्माण उपकरण भाडामा उपलब्ध गराउन तथा आयोजनाको सम्भाव्यता अध्ययन, डिजाइन र प्राविधिक सुपरिवेक्षणको कार्य समेत गर्ने गरी निजी क्षेत्रको समेत संलग्नतामा पूर्वाधार निर्माण परामर्श कम्पनी सञ्चालनमा ल्याइनेछ। नेपाली निर्माण कम्पनी र परामर्शदात्री कम्पनीको क्षमता अभिवृद्धि गरिनेछ। इन्जिनियरिङ पेसाको दक्षता अभिवृद्धि गर्न तथा नयाँ प्रविधिमा अध्यावधिक गराउन इन्जिनियरिङ स्टाफ कलेज स्थापनाको सम्भाव्यता अध्ययन गरी काम अघि बढाइनेछ। रेल सडक रेल तथा जल यातायात पूर्वाधारको लागि ₹1,63,52 करोड विनियोजन गरेको छु। प्राधिकरण स्थापना गरिनेछ। यात्रुहरूले सार्वजनिक यातायातका शुल्क तिर्न विद्युतीय कार्डको व्यवस्था गरिनेछ। तोकिएको समयमा यात्रा सुरु गरी तोकिएकै समयमा गन्तव्यमा पुग्ने सुनिश्चित गरिनेछ। ठुला यात्रु क्षमताका सार्वजनिक सवारी साधन सञ्चालनलाई प्रोत्साहित गरिनेछ।
जिपिएस प्रविधिको प्रयोग गरी सार्वजनिक सवारी साधनहरूको अनलाइन अवस्थिति अनुगमन गरिनेछ। सार्वजनिक सवारी साधनको प्रभावकारी व्यवस्थापन गर्न मुलुकका प्रमुख सहरहरूमा सार्वजनिक निजी साझेदारीमा बहुतले बस पार्क र पार्किङ स्थल निर्माण कार्य अघि बढाइनेछ। यातायात क्षेत्रमा नवीकरणीय ऊर्जाको प्रयोग गरी सहरी क्षेत्रको वायु प्रदूषण कम गर्न विद्युतीय सवारी साधनको प्रयोगलाई प्रोत्साहित गरिनेछ। काठमाडौँ उपत्यका र सातै प्रदेशका प्रमुख सहर र आसपासका क्षेत्रमा नेपाल सरकार, प्रदेश र स्थानीय तह एवं निजी क्षेत्र समेतको सहभागितामा विद्युतीय बस सञ्चालनमा ल्याइनेछ। विद्युतीय सवारी साधनको प्रयोगलाई देशव्यापी बनाउन नेपाल विद्युत प्राधिकरणबाट पर्याप्त सङ्ख्यामा चार्जिङ स्टेसनहरू स्थापना गर्दै लगिनेछ। सबै प्रदेश राजधानीमा सवारी साधनको फिटनेस परीक्षण केन्द्र स्थापना गरी सवारी साधनले आवधिक रूपमा फिटनेस परीक्षण गराउनुपर्ने व्यवस्था अनिवार्य गरिनेछ। यातायात व्यवस्थापन शीर्षकमा रु 1,53,00,00,000 विनियोजन गरेको छु। आवास, भवन र सहरी पूर्वाधार। आफू मानक नै सुविधायुक्त सहर भएको र मुलुकको विकासको स्वरूप सहरी पूर्वाधारबाटै प्रतिबिम्बित हुने यथार्थलाई ध्यान दिँदै सहरी विकासतर्फ कार्यक्रम प्रस्तुत गरेको छु। सघन सहरीकरण भइरहेका विराटनगर इटहरी, काठमाडौँ उपत्यका, वीरगञ्ज जितपुर सिमरा, पोखरा उपत्यका, बुटवल सिद्धार्थनगर, नेपालगञ्ज कोहलपुर तथा धनगढी अतरिया क्षेत्रमा मेगा सिटी विकास गर्न सम्भाव्यता अध्ययन गरिनेछ। केही सहरहरूलाई स्मार्ट सिटीको रूपमा विकास गर्न सम्भाव्यता अध्ययन गरी पूर्वाधार निर्माण काम सुरु गरिनेछ। ऐतिहासिक एवं सांस्कृतिक महत्त्वका सहरहरूको पुनरुत्थान गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। सहरहरूको पूर्वाधार निर्माणमा स्थानीय तहसँग साझेदारी गरिनेछ। आगामी वर्ष मुलुकभरिका 185 नगरपालिकाहरूमा व्यवस्थित सहर विकास गर्ने एकीकृत सहरी पूर्वाधार विकास गुरु योजना तर्जुमा गरिनेछ। हाल सञ्चालित सघन सहरी विकास कार्यक्रम सम्बन्धित नगरपालिकाको लागत सहभागितामा अगाडि बढाइनेछ। रुकुम पूर्व र नवलपरासी पूर्व जिल्ला सदरमुकामहरूको भौतिक विकास योजना तर्जुमा गरी नमुना सदरमुकामको रूपमा निर्माण गर्न बजेट विनियोजन गरेको छु। हुलाकी र मध्य पहाडी लोकमार्गको आसपासमा सम्भाव्यताको आधारमा 27 स्थानमा आधुनिक नयाँ सहरहरूको पूर्वाधार विकासका लागि रु 1,98,00,00,000 विनियोजन गरेको छु। उपत्यकाभित्रका प्राकृतिक स्रोत, नदी कोरिडर, सडक यातायात, फोहोर मैला, ढल, सांस्कृतिक सम्पदा र धरोहरहरूको एकीकृत विकास र व्यवस्थापन गर्न बृहत्तर गुरु योजना तयार गरिनेछ। नागरिकको मौलिक हकको रूपमा रहेको उपयुक्त आवासको हक सुनिश्चित गर्न जनता आवास, सुरक्षित आवास, बस्ती स्थानान्तरण लगायतका कार्यक्रमहरू अघि बढाइनेछ। जनता आवास कार्यक्रम अन्तर्गत 30,000 घर निर्माण गर्न रु 4,30,00,00,000 विनियोजन गरेको छु। अति विपन्न, लोपोन्मुख र सीमान्तीकृत वर्गका परिवारको लागि सुरक्षित, किफायती र वातावरण मैत्री आवास निर्माण गर्न सुरक्षित नागरिक आवास कार्यक्रम अन्तर्गत काठ र जस्तापातामा अनुदान दिए आगामी आर्थिक वर्ष करिब 20,000 भवनको खर तथा फुसको छाना फेर्न रु 73,00,00,000 विनियोजन गरेको छु। आगामी 2 वर्षभित्र जोखिमयुक्त बस्तीमा रहेका सबै परिवारलाई जोखिमरहित स्थानमा सुरक्षित आवासको व्यवस्था मिलाउन र स्थानीय तहको लागत सहभागितामा नजिकको सुरक्षित स्थानको एकीकृत बस्तीमा सार्न रु 50,00,00,000 विनियोजन गरेको छु। बाढी पहिरोमा परि घरबार गुमाएका र धनजनको क्षति भएका सुर्खेत, बर्दिया, दाङ लगायत तराई, मधेस तथा पहाडी जिल्लाहरूमा घर पुनर्निर्माण कार्य अघि बढाउन बजेट विनियोजन गरेको छु। सहकारी र आवासको क्षेत्रमा काम गर्ने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी निकाय, कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष र सार्वजनिक निजी साझेदारीमा न्यून मूल्य लागतका आवास निर्माण कार्यक्रम सञ्चालन गरिनेछ। काठमाडौँ उपत्यकाभित्र सङ्घीय संसद, राजकीय अतिथि गृह, मन्त्री निवास, प्रदेश प्रमुख र मुख्यमन्त्रीको सम्पर्क कार्यालय एवं निवास निर्माण गरिनेछ। काठमाडौँ उपत्यकामा यसै वर्ष 3,000 व्यक्ति क्षमताको सम्मेलन केन्द्र निर्माण गरिनेछ। आगामी 3 वर्षभित्र सार्वजनिक निजी साझेदारीमा 5,000 व्यक्ति क्षमताको बहुद्देशीय सम्मेलन केन्द्र निर्माण गरिनेछ।
सबै प्रदेशमा 2000 व्यक्ति क्षमताका सम्मेलन केन्द्र निर्माण गर्ने क्रममा धनगढी, सुर्खेत र विराटनगरमा निर्माणाधीन सभाहलहरूको लागि बजेट व्यवस्था गरेको छु। जनकपुर, हेटौडा र पोखरामा सभाहल निर्माणको लागि विस्तृत सम्भाव्यता अध्ययन गर्न र बुटवलमा निर्माणाधीन अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र र अन्तर्राष्ट्रिय प्रदर्शनी केन्द्रको निर्माणको लागि बजेट व्यवस्था गरेको छु। सबै प्रदेशका राजधानीमा व्यवस्थित पूर्वाधार विकास गर्न प्रादेशिक संरचनाहरूको गुरु योजना तयार गरी सम्बन्धित प्रदेशको लागत सहभागितामा आगामी 3 वर्षभित्र निर्माण कार्य सम्पन्न गरिनेछ। सरकार, नगर विकास कोष र निजी क्षेत्र समेतको लागत सहभागिताको आधारमा विभिन्न स्थानीय तहहरूमा सभाहल निर्माण गर्न आवश्यक बजेट विनियोजन गरेको छु। काठमाडौँ उपत्यकालाई धुलोमुक्त बनाउन पैदल मार्गलाई व्यवस्थित गरिने, निर्माण सामग्रीको ढुवानी गर्दा सुरक्षित विधि अपनाइने र विद्युतीय सवारी साधनलाई प्रोत्साहित गरिनेछ। काठमाडौँ उपत्यकाभित्र सडक निर्माण गर्दा अनिवार्य रूपमा फुटपाथ निर्माण गर्ने व्यवस्था मिलाइनेछ। सरकारी जग्गाहरूको संरक्षण गरी खुला क्षेत्र विकास तथा पार्क निर्माण गरिनेछ। ठुला सहरहरूमा बिजुली, टेलिफोन तथा टेलिभिजन केबलको तार भूमिगत व्यवस्थापन गरिनेछ। निजी क्षेत्रसँगको सहकार्यमा उपत्यका लगायतका अन्य सहरी क्षेत्रमा वातावरण संरक्षण, हरियाली प्रवर्धन तथा सहरी सौन्दर्य कायम गर्न स्वच्छ सहर अभियान सञ्चालन गरिनेछ। नगर विकास कोषलाई नेपाल सहरी पूर्वाधार विकास निगममा परिणत गरी नगर स्तरीय पूर्वाधार आयोजनाहरू निगमको वित्तीय लगानी र स्थानीय तहको साझेदारीमा सञ्चालन गरिनेछ। भूकम्प लगायत प्राकृतिक प्रकोप प्रतिरोध भवन निर्माण गर्न भवन संहिता र भवन निर्माण मापदण्डको प्रभावकारी कार्यान्वयन गरिनेछ। आवास, भवन र शहरी विकासका लागि ₹40,73 करोड विनियोजन गरेको छु। भूकम्पबाट क्षतिग्रस्त निजी आवास पुनर्निर्माणको बाँकी कार्य आगामी आर्थिक वर्षमा सम्पन्न गर्न ₹58,73 करोड विनियोजन गरेको छु। छुट भएका वास्तविक लाभग्राहीको पहिचान गरी अनुदान वितरण गरिनेछ। यसै वर्ष सुरु गरिएको धरहरा पुनर्निर्माण कार्य आगामी 2 वर्षभित्र सम्पन्न गर्न ₹1 अर्ब विनियोजन गरेको छु। भूकम्पबाट क्षतिग्रस्त सम्पदाहरूको पुनर्निर्माण आगामी 2 वर्षभित्र सम्पन्न गर्न आवश्यक बजेट विनियोजन गरेको छु। विद्यालयको भौतिक संरचना निर्माणमा स्थानीय समुदायसँग साझेदारी गर्ने नीति अवलम्बन गरिनेछ। भूकम्पबाट क्षति पुगेका सबै विद्यालयहरूको पुनर्निर्माण कार्यमा तीव्रता ल्याइनेछ। पुनर्निर्माणको लागि ₹1,41 अर्ब विनियोजन गरेको छु। स्थानीय पूर्वाधार संहिताको प्रभावकारी कार्यान्वयन, सेवा प्रवाहमा प्रभावकारिता र तथा प्रदेश र स्थानीय तहको अन्तरआबद्धता सुदृढ गर्न 4 वर्षभित्र सम्पूर्ण स्थानीय तहका केन्द्रलाई कालोपत्रे सडकद्वारा प्रदेश राजधानीसँग जोडिनेछ। प्रदेश र स्थानीय तहको सहलगानीमा यो कार्य गर्न ₹5,07 करोड विनियोजन गरेको छु। स्थानीय तहमा पूर्वाधार विकासलाई तीव्रता दिन चालु आर्थिक वर्षबाट सुरु गरिएको स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रमको बजेट वृद्धि गरी प्रत्येक निर्वाचन क्षेत्रमा ₹6 करोड पुर्याउन ₹9,90 करोड विनियोजन गरेको छु। यस कार्यक्रममा आयोजना, छनौट तथा अनुगमनमा प्रतिनिधि सभा तथा राष्ट्रिय सभाका सबै मान्य सदस्यहरूको भूमिका रहने गरी कार्यविधि परिमार्जन गरिनेछ। एकभन्दा बढी निर्वाचन क्षेत्र भएका जिल्लामा संयुक्त रूपमा आयोजना छनौट गर्न सक्ने व्यवस्था मिलाइनेछ। स्थानीय तहसँगको लागत सहभागितामा सबै स्थानीय तहको केन्द्रमा आधुनिक प्रशासनिक भवन, विद्युत, सडक, पानी, ढल, खेल मैदान, सभाहल र उद्यान लगायतको न्यूनतम पूर्वाधार विकास गरिनेछ। हाल सञ्चालनमा रहेको तराई मध्ये समृद्धि कार्यक्रमलाई निरन्तरता दिए मानव विकास सूचकाङ्कमा पछाडि परेका स्थानीय तहहरूलाई आर्थिक रूपान्तरण, सामाजिक विकास र भौतिक पूर्वाधारको निर्माण कार्यक्रमको लागि ₹1,60 करोड विनियोजन गरेको छु। मानव विकास सूचकाङ्कमा पछि परेका हिमाली तथा उच्च पहाडी जिल्लाहरूमा पूर्वाधार विकास तथा जीवनस्तर सुधारका लागि उत्तरी क्षेत्र पूर्वाधार विकास तथा जीवनस्तर सुधार कार्यक्रम सञ्चालन गर्न ₹1 अर्ब विनियोजन गरेको छु। तोइन फड्केर अस्थायी साङ्गो 2 वर्षभित्र पूर्ण रूपमा विस्थापन गर्न ₹4,38 करोड विनियोजन गरेको छु।
स्थानीय पूर्वाधार निर्माण सम्बन्धी कार्यलाई व्यवस्थित तथा एकरूपता कायम गर्न कानुन, नीति, मापदण्ड र कार्यविधिको तर्जुमा परिमार्जन र क्षमता अभिवृद्धि कार्यक्रम सञ्चालन गरिनेछ। स्थानीय तहबाट कानुनले दिएको अधिकार प्रयोग गरी तत्काल न्यायिक निरूपणको लागि न्यायिक समितिको क्षमता विकास गर्न प्रदेश र स्थानीय तहसँग सहकार्य गरिनेछ। हवाई पूर्वाधार आन्तरिक आबद्धता बढाउन, आवागमनलाई सहज गर्न र आन्तरिक र बाह्य पर्यटनको विकास गर्न सुरक्षित, नियमित र विश्वसनीय गुणस्तरीय हवाई पूर्वाधारलाई मैले प्राथमिकता दिएको छु। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई मौलिक परम्परा र संस्कृति झल्किने बुटिक अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा रूपान्तरण गरी 24 घन्टा सञ्चालन हुने व्यवस्था मिलाइनेछ। उपत्यका नजिकको उपयुक्त स्थानमा वैकल्पिक आन्तरिक विमानस्थल निर्माण गरिनेछ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको पहिलो चरणको कार्य आगामी वर्ष सम्पन्न गरी अन्तर्राष्ट्रिय उडान सञ्चालन गर्न ₹3,34,00,00,000 विनियोजन गरेको छु। पोखरा विमानस्थल निर्माणको कार्यलाई अघि बढाउन ₹8,00,00,000 छुट्याएको छु। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण पूर्व तयारी कार्य अघि बढाइनेछ। आन्तरिक विमानस्थलहरूको निर्माण तथा स्तरोन्नति गरिनेछ। विराटनगर, जनकपुर, सिमरा, नेपालगञ्ज, दाङ, धनगढी लगायतका विमानस्थलहरूको स्तरोन्नति गरी ठुला विमान अवतरण गर्न सक्ने बनाइनेछ। सुर्खेतमा नयाँ विमानस्थल निर्माणको लागि सम्भाव्यता अध्ययन गरिनेछ। गोकुलेश्वर, कमल बजार, स्वर्गद्वारी र चुवन डाँडा लगायतका स्थानहरूमा विमानस्थल निर्माणको कार्य अघि बढाइनेछ। रात्रि उडानको सुविधा नभएका विमानस्थलहरूमा रात्रिकालीन उडानको पूर्वाधार निर्माण गरिनेछ। पर्यटक उद्गम हुने देशसँग थप हवाई सेवा सम्झौता गरिनेछ। नयाँ हवाई प्रवेश बिन्दुहरू र तदनुरूप नयाँ हवाई मार्ग प्रयोगका लागि छिमेकी राष्ट्रहरूसँग समझदारी एवं सम्झौता गरिनेछ। हवाई पूर्वाधारहरूको निर्माण, विकास तथा व्यवस्थापनमा सरकार र निजी क्षेत्रको साझेदारी र सहकार्यलाई प्रोत्साहित गरिनेछ। हवाई क्षेत्रमा ₹15,85,00,00,000 विनियोजन गरेको छु। खेलकुद, बालबालिका तथा युवाको स्वास्थ्य, शारीरिक र मानसिक विकासका लागि खेलकुदलाई अघि बढाउन सङ्घ, प्रदेश र स्थानीय तहको सहकार्यमा समुदाय स्तरदेखि नै नियमित रूपमा खेलकुद प्रतियोगिताको आयोजना, खेलाडीको प्रशिक्षण, क्षमता विकास र प्रोत्साहनका कार्यक्रमहरू सञ्चालन गरिनेछ। काठमाडौँ उपत्यकामा अन्तर्राष्ट्रिय स्तरको खेलकुद परिसरको निर्माण गर्न प्रारम्भिक अध्ययन गरिनेछ। सबै प्रदेशमा प्रदेशसँगको सहलगानीमा प्रदेश स्तरीय सुविधा सम्पन्न रङ्गशाला र प्रदेश तथा स्थानीय तहसँगको सहलगानीमा सबै स्थानीय तहहरूमा खेलग्रामको विकास गर्न ₹40,00,00,000 विनियोजन गरेको छु। काठमाडौँको मूलपानीमा निर्माणाधीन अन्तर्राष्ट्रिय क्रिकेट मैदान 2 वर्ष सम्पन्न गर्न ₹10,00,00,000 विनियोजन गरेको छु। निजी क्षेत्रको अग्रसरतामा हुने क्रिकेट लगायतका खेल मैदानहरूको निर्माण कार्यलाई सरकारले प्रोत्साहन गर्नेछ। क्रिकेट खेलको विकासका लागि क्रिकेट एकाडेमी स्थापना गरिनेछ। 13 दक्षिण एसियाली खेलकुदको पूर्वाधार विकासका लागि तथा 9 राष्ट्रिय खेलकुद प्रतियोगिताको लागि आवश्यक रकम विनियोजन गरेको छु। युवा तथा खेलकुद क्षेत्रमा ₹3,99,00,000 विनियोजन गरेको छु। संस्कृति, मुलुकको विशिष्ट संस्कृतिको संरक्षणमा ध्यान दिँदै विश्व सम्पदा सूचीमा रहेका सम्पदाहरूको संरक्षण र विकासमा जोड दिइनेछ। लोपोन्मुख भाषा, कला र संस्कृतिको संरक्षण गरिनेछ। साहित्यकार, कलाकार तथा सङ्गीतकारहरूको वृत्ति विकासमा ध्यान दिइनेछ। काठमाडौँ उपत्यकाभित्रको मौलिक संस्कृति, परम्परा, सङ्गीतको अवलोकन गर्न रात्रिकालीन काठमाडौँ उपत्यका सम्पदा यात्रा सञ्चालन गरिनेछ। किर्तिपुर स्थित जातीय सङ्ग्रहालयलाई नेपालको परम्परा, भाषा, संस्कृति, रीतिरिवाज र रहनसहन झल्काउने गरी राष्ट्रिय सांस्कृतिक सङ्ग्रहालयको रूपमा विकास गर्न पूर्वाधार निर्माणको लागि रकम छुट्याएको छु। तिलोराकोट, लुम्बिनी, देवदह र रामग्राम क्षेत्रलाई समेटी वृहत लुम्बिनी एकीकृत विकास गुरु योजना तर्जमा गरिनेछ। लुम्बिनी क्षेत्रको गुरु योजना बमोजिमको निर्माण कार्यलाई निरन्तरता दिन ₹1,00,00,000 विनियोजन गरेको छु। पशुपति क्षेत्र विकासको लागि ₹35,00,00,000 विनियोजन गरेको छु। देवघाट, जनकपुरधाम, पाथिबरा, रुरु, विराटनगर, विराट क्षेत्र, बराह क्षेत्र, खप्तर क्षेत्र, काक्री विहार, हलेसी र गौरी शङ्कर लगायतका धार्मिक स्थलहरूको विकासका लागि गुरु योजना तर्जमा गरी कार्यान्वयन गर्न बजेट विनियोजन गरेको छु।
आदिवासी जनजाति अल्पसङ्ख्यक तथा दलित समुदायको परम्परागत सिप र कलाको संरक्षण र सम्वर्धन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। सूचना तथा सञ्चार, आम सञ्चारी एवं सर्वसुलभ पहुँचका लागि आम सञ्चार ऐन तर्जुमा गरिनेछ। रेडियो नेपाल र नेपाल टेलिभिजनको एकीकरण सम्पन्न गरी सार्वजनिक सेवा प्रसारण संस्थाको रूपमा कार्यक्रम सञ्चालन गरिनेछ। सबै प्रदेशमा सञ्चार ग्राम स्थापना गर्ने कार्यलाई निरन्तरता दिइनेछ। नेपाली पत्रकारितामा गुणस्तरीयता, व्यावसायिकता र स्वच्छ अभ्यासलाई प्रोत्साहित गर्न तथा पत्रकार दुर्घटना बिमा र पत्रकार वृत्ति कोषलाई पत्रकारको हित र कल्याणमा परिचालन गर्न बजेटको व्यवस्था गरेको छु। लोक कल्याणकारी विज्ञापन बापत सरकारले प्रदान गर्ने रकममा 15% वृद्धि गरेको छु। आगामी 2 वर्षभित्र देशभित्रै सुरक्षित छापाखाना स्थापना गरी राहदानी, ब्याङ्क नोट, अन्तशुल्क स्टिकर, हुलाक टिकट, जग्गाधनी प्रमाण पूर्जा र सार्वजनिक महत्त्वका कागजातहरूको सुरक्षण मुद्रण गर्न काभ्रे पलाञ्चोक जिल्लामा पूर्वाधारहरूको निर्माण प्रारम्भ गरिनेछ। सरकारी सेवामा प्रयोग हुने विद्युतीय सूचना र विवरण डिसास्टर रिकभरी केन्द्र मार्फत सुरक्षित गरिनेछ। विद्युतीय प्रणालीको विश्वसनीयता तथा तथ्याङ्कको सदुपयोग र गोपनीयतामा विशेष ध्यान दिइनेछ। साइबर सुरक्षा जोखिम न्यूनीकरण गर्न साइबर सुरक्षा प्रणाली सञ्चालनमा ल्याइनेछ। फ्रिक्वेन्सी वितरण प्रणाली व्यवस्थित र पारदर्शी बनाउन राष्ट्रिय फ्रिक्वेन्सी निर्धारण योजना र रणनीति तयार गरिनेछ। सबै स्थानीय तहका वडा स्वास्थ्य केन्द्र तथा सामुदायिक माध्यमिक विद्यालयमा ब्रोडब्यान्ड इन्टरनेट विस्तार गर्ने कार्य आगामी आर्थिक वर्षभित्र सम्पन्न गरिनेछ। दूरसञ्चार पूर्वाधारमा रहेको दोहोरो लगानी कम गर्न पूर्वाधारहरूको सहप्रयोग गरिनेछ। नेपालको आफ्नै सेटेलाइट स्थापना गर्ने कार्य सुरु गरिनेछ। हुलाक सेवालाई पुनर्संरचना गरी स्वायत्त, प्रतिस्पर्धी र व्यावसायिक बनाइनेछ। महत्त्वपूर्ण सरकारी कागजातहरू र कानुनी दस्तावेजहरू हुलाक मार्फत प्राप्त हुने व्यवस्था गरिनेछ। आगामी वर्ष छायाङ्कनका लागि नेपाल भन्ने कार्यक्रमको सुरुवात गरिनेछ। काठमाडौँ उपत्यकामा अत्याधुनिक सुविधा सम्पन्न स्टुडियो निर्माण कार्य प्रारम्भ गरिनेछ। श्रमजीवी चलचित्र कर्मीलाई सामाजिक सुरक्षाको दायरामा ल्याइनेछ। डिजिटल नेपाल निर्माण गर्न, नागरिक सेवाको पहुँच र गुणस्तर अभिवृद्धि गर्न, सार्वजनिक सेवालाई क्रमशः विद्युतीय माध्यमबाट उपलब्ध गराउने प्रणालीको विकास गरिनेछ। आगामी 5 वर्षभित्र सम्भाव्य सबै नागरिक सेवा र सरकारी आर्थिक कारोबार विद्युतीय माध्यमबाट सम्पन्न गर्न डिजिटल नेपाल फ्रेमवर्कको अवधारणालाई कार्यान्वयनमा ल्याइनेछ। केन्द्रदेखि स्थानीय तहसम्म सर्वसाधारणले मोबाइल एप्सका माध्यमबाट सरल र सहज रूपमा सेवा सूचना जानकारी लिन सक्ने र आफ्ना गुनासा प्रकट गर्न सक्ने व्यवस्था गरिनेछ। ज्ञानमा आधारित अर्थतन्त्र विकासका लागि सूचना प्रविधिमा आधारित उद्योग व्यवसाय प्रवर्धन तथा रोजगारी सृजना गर्न ललितपुरको कुमलटारमा राष्ट्रिय ज्ञान पार्क स्थापना गरिनेछ। सम्माननीय सभामुख महोदय, सम्माननीय अध्यक्ष महोदय, अब म वित्तीय सेवा, सार्वजनिक संस्थान र निजी क्षेत्रको लगानी प्रवर्धन सम्बन्धी क्षेत्रगत कार्यक्रम र विनियोजनको प्रस्ताव प्रस्तुत गर्दछु। वित्तीय क्षेत्रमा सुशासन र स्थायित्व कायम गर्दै वित्तीय पहुँच अभिवृद्धि गरिनेछ। वित्तीय साधन उत्पादनमुखी बनाइनेछ। ब्याङ्क तथा वित्तीय संस्थाहरू एक आपसमा गाभ्ने नीतिलाई निरन्तरता दिँदै ठुला ब्याङ्क तथा वित्तीय संस्थाहरू समेत एक आपसमा गाभ्न प्रोत्साहित गरिनेछ। यो व्यवस्था बिमा कम्पनीहरूको हकमा समेत लागू गरिनेछ। खोलौँ ब्याङ्क खाता, यो अभियान सञ्चालन गरी आगामी आर्थिक वर्षको अन्त्यसम्ममा सबै बालिक नेपालीको ब्याङ्क खाता खोलिनेछ। सरकारी निकायबाट नागरिकलाई प्रदान गरिने आर्थिक सुविधा लगायत सबै प्रकारका भुक्तानी ब्याङ्क खाता मार्फत गरिनेछ। नेपाली नागरिकले सम्पत्तिको रूपमा आर्जन गरेको सुन र चाँदी लगायतका बहुमूल्य धातुहरू ब्याङ्कमा निक्षेपको रूपमा जम्मा गर्ने व्यवस्था मिलाइनेछ। सबै स्थानीय तहका केन्द्रमा ब्याङ्किङ सुविधा सुनिश्चित गरिनेछ। दुर्गम क्षेत्रमा ब्याङ्किङ सेवाको पहुँच अभिवृद्धि गर्न मोबाइल, इन्टरनेट र शाखारहित ब्याङ्किङ सेवालाई प्रोत्साहित गरिनेछ। सहुलियतपूर्ण कर्जा कार्यक्रम प्रभावकारी बनाई मापदण्ड पुगेका व्यक्ति वा समूहलाई यस्तो कर्जामा पहुँच सुनिश्चित गरिनेछ। यस्तो कर्जा कार्यक्रमका लागि नेपाल सरकारले 5% ब्याज अनुदान र बिमा तथा कर्जा सुरक्षणमा 75% अनुदान उपलब्ध गराउने व्यवस्थालाई प्रभावकारी तुल्याउँदै कार्यान्वयन गर्न पर्याप्त बजेट व्यवस्था गरेको छु। बिमाको पहुँच विस्तार हुने गरी
बिमा सेवा प्रदायक निकायहरूको संस्थागत र प्रणालीगत सुधार गरिनेछ। कृषि र लघु उद्यम सेवामा बिमा सेवा सहज गर्न घुम्ती बिमा कार्यक्रम सञ्चालन गरिनेछ। पुनर्बिमा नीति परिमार्जन गरी पुनर्बिमा व्यवसायलाई थप प्रभावकारी एवं व्यवस्थित गरी विदेशी संस्थाहरूलाई नेपालमा पुनर्बिमा गर्न प्रोत्साहित गरिनेछ। नेसनल पेमेन्ट गेटवेको व्यवस्था गरी भुक्तानी प्रणालीको फरफरक नेपालमा हुने व्यवस्था मिलाइनेछ। नगद कारोबारलाई क्रमशः न्यूनीकरण गर्दै भुक्तानी प्रणालीमा सुरक्षित कार्ड र इन्टरनेटको प्रयोगलाई प्राथमिकता दिइनेछ। खानेपानी र विद्युत सेवा शुल्क भुक्तानी विद्युतीय माध्यमबाट हुने व्यवस्था मिलाइनेछ। सबै प्रकारका भित्तोपत्र र ऋणपत्रको दोस्रो बजार कारोबार विद्युतीय प्रणाली मार्फत गर्न विद्युतीय कारोबार प्रणालीलाई सुरक्षित र पारदर्शी बनाइनेछ। सरकारी ऋणपत्र खरिद र बिक्रीका लागि अनलाइन प्रणाली विकास गरिनेछ। धितोपत्रको दोस्रो बजार निश्चित रकमभन्दा बढी कारोबार गर्ने लगानीकर्ताहरूको स्थायी लेखा नम्बर सहितको विवरण नेप्से तथा सिडिएससी राप्सा प्रणालीमा आबद्ध गरिनेछ। धितोपत्र बोर्ड र नेपाल स्टक एक्सचेन्जको संस्थागत सुधार गरिनेछ। गैर आवश्यक नेपालीहरूले दोस्रो बजार मार्फत पनि लगानी गर्न सक्ने गरी पुँजी बजारलाई फराकिलो बनाइनेछ। कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष र निक्षेप तथा कर्जा सुरक्षण कोषको वित्तीय विवरण एकीकृत रूपमा प्रकाशन गर्ने व्यवस्था मिलाइनेछ। कर्जा सूचना र सुरक्षित कारोबार ऐनमा परिमार्जन गरिनेछ। ट्रस्टी ऐन तर्जमा गरी सामूहिक लगानी कोष, सेयर अभौतिकीकरण र सिडिएससी लगायतको कार्यहरू व्यवस्थित गरिनेछ। सार्वजनिक र सङ्गठित संस्थाहरूले आफ्नो कर्मचारीहरूको अवकाश कोषको व्यवस्थापन, त्यस्तो कोष सञ्चालन गर्ने उद्देश्यले स्थापना भएका सहायक संस्था वा अवकाश कोष सञ्चालन गर्न स्थापित विशिष्टीकरण संस्थाहरूबाट मात्र गर्नुपर्ने व्यवस्था गरिनेछ। सार्वजनिक संस्थानहरूको दक्षतापूर्वक व्यवस्थापन गरी कुशल र प्रभावकारी बनाउन एकीकृत कानून बनाइनेछ। सार्वजनिक संस्थानहरूमा रणनीतिक साझेदार भित्राई व्यावसायिकता विकास गर्ने तथा संरचनागत सुधार र नियमनलाई प्रभावकारी बनाइनेछ। सार्वजनिक संस्थानको प्रयोगमा नआएको जमिन तथा अन्य सम्पत्ति व्यावसायिक रूपमा उपयोग गर्ने नीति लिइनेछ। औद्योगिक क्षेत्रका रुग्ण सार्वजनिक संस्थान पुनर्सञ्चालन गर्न निजी क्षेत्रसँग सहकार्य गरिनेछ। सार्वजनिक संस्थानमा नागरिकको अपनत्व अभिवृद्धि गर्न सार्वजनिक निजी सहकारी साझेदारीमा सञ्चालन गरिनेछ। निजी क्षेत्रको लगानी प्रवर्धन। राष्ट्रिय पुँजी निर्माणको परिपोषकको रूपमा बाह्य लगानी आकर्षित गर्दै नेपाललाई अन्तर्राष्ट्रिय लगानी गन्तव्यको रूपमा स्थापित गरिनेछ। निजी लगानीकर्ताको व्यावसायिक लागत कम गर्न उद्योग तथा व्यवसाय दर्ता प्रक्रिया, पूर्वाधार निर्माण, जग्गा प्राप्ति, कर भुक्तानी, श्रम कानुनको परिपालना तथा विवाद निरूपण प्रणालीमा सुधार गरिनेछ। बौद्धिक सम्पत्तिको संरक्षण र व्यावसायिक करारको कार्यान्वयनलाई प्रभावकारी बनाइनेछ। हालै सम्पन्न लगानी सम्मेलनमा लगानीकर्ताहरूबाट देखाइएको उत्साहजनक सहभागितालाई लगानीमा रूपान्तरण गर्न आवश्यक कानुन तथा सङ्गठन संरचनामा सुधार गरिनेछ। लगानीकर्ताहरूलाई एकल पोर्टल सेवाको माध्यमबाट लगानीसँग सम्बन्धित सबै प्रकारको सूचना उपलब्ध गराइनेछ। नेपाल राष्ट्रिय एकद्वार प्रणाली कार्यान्वयनमा ल्याई व्यवसायमा सहजीकरण गरिनेछ। लगानी बोर्ड मार्फत ठुला आयोजनाका लागि प्रदान गरिने एकल बिन्दु सेवाको आरम्भ यसै आर्थिक वर्षभित्र गरिनेछ। कम्पनी कानुन, बौद्धिक सम्पत्ति कानुन, ब्याङ्किङ तथा बिमा कानुन, विदेशी विनिमय सम्बन्धी कानुन, दामाशाही तथा सुरक्षित कारोबार कानुन, वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण नियमावली, लगानी बोर्ड नियमावली र औद्योगिक व्यवसाय अन्तर्जमा तथा संशोधन गरी कार्यान्वयन गरिनेछ। हेजिङ नियमावलीको व्यवस्थालाई प्रभावकारी बनाई वैदेशिक लगानीमा विदेशी विनिमयको जोखिम व्यवस्थापन गरिनेछ। नेपालमा लगानीको वातावरण अनुकूल बनाई अन्तर्राष्ट्रिय जगतमा नेपालको वित्तीय साख अभिवृद्धि गर्न सम्पत्ति शुद्धिकरण तथा आतङ्ककारी कार्यमा वित्तीय लगानी निवारण सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू पुरा गरिनेछ। सम्पत्ति शुद्धिकरण तथा आतङ्ककारी क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धी रणनीति कार्ययोजना कार्यान्वयन गरिनेछ। सुशासन र सार्वजनिक सेवा प्रवाह। शासकीय स्वच्छता र सुशासन प्रबन्धनलाई सर्वोपरि प्राथमिकतामा राखी सबै क्षेत्रमा सदाचार पद्धति अवलम्बन गरिनेछ। राज्यको सम्पत्ति अनधिकृत दोहन गर्ने प्रवृत्तिप्रति कठोर बन्ने नीति लिइनेछ। भ्रष्टाचार रोक्न कानुनी सुधार गर्दै नियामक निकायको क्षमता अभिवृद्धि गरिनेछ।
सार्वजनिक प्रशासनको कार्य संस्कृतिमा आमूल परिवर्तन गरी सङ्घीय शासन प्रणाली अनुरूपको सोच र कार्यशैलीको विकास गरिनेछ। सार्वजनिक पदाधिकारीहरूको जवाफदेहिता सुनिश्चित गरिनेछ। सरकारी सेवाको प्रक्रिया सम्बन्धमा यथार्थ जानकारी पाउन सक्ने परिपाटीको विकास गर्न हाल सञ्चालनमा रहेको हेलो सरकारको पोर्टललाई स्तरोन्नति गरी सबै प्रदेश र स्थानीय तहसम्म कार्यान्वयनमा ल्याइनेछ। मन्त्रालयहरूबाट भइरहेको कार्य प्रगतिको एकीकृत विद्युतीय अनुगमन प्रणाली मार्फत प्रतिवेदन गर्ने र अनुगमन गर्न सक्ने व्यवस्था मिलाइनेछ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय एक्सन रुमबाट विकास आयोजनाको अप्रत्यक्ष अनुगमन गर्ने व्यवस्था मिलाइनेछ। सरकारी सेवामा नतिजामा आधारित कार्य सम्पादन प्रणाली अवलम्बन गरिनेछ। उच्च व्यवस्थापन तहमा कार्यरत कर्मचारीहरूसँग कार्य सम्पादन करार सम्झौता गरी करारका शर्तहरूलाई कार्य सम्पादन मूल्याङ्कनको आधार बनाइनेछ। कार्य सम्पादन मूल्याङ्कन सङ्गठनको कार्य सम्पादन स्तर अनुरूपको हुने व्यवस्था गरिनेछ। नागरिकलाई मानव अधिकारका आधारभूत पक्षमा सजग र क्रियाशील बनाउन जनचेतना अभिवृद्धिका कार्यक्रम सञ्चालन गरिनेछ। संवैधानिक आयोगहरूको कार्य प्रभावकारी बनाउन क्षमता अभिवृद्धि गरिनेछ। संवैधानिक निकायहरूलाई साधन स्रोत सम्पन्न गरी क्षमता विकास गरिनेछ। यी निकायहरूका निर्माणाधीन भवनहरूको आवश्यक रकम विनियोजन भवनहरूलाई आवश्यक रकम विनियोजन गरेको छु। सङ्घ प्रदेश र स्थानीय तहका व्यवस्थापिकामा रिक्त स्थानको लागि उपनिर्वाचन गरिनेछ। कानुन तथा न्याय, न्यायमा सबैको पहुँच सुनिश्चित गर्न न्याय प्रशासनलाई सरल, मितव्ययी र प्रभावकारी बनाइनेछ। मौलिक हक, संहिताको कार्यान्वयन, विकास निर्माण, लगानी प्रवर्धन तथा सुशासन लगायतका क्षेत्रमा आवश्यक पर्ने कानुन निर्माण र सुधार गरिनेछ। न्यायपालिकाको चौथो पञ्चवर्षीय रणनीतिक योजना र महाधिवक्ता कार्यालयको दोस्रो पञ्चवर्षीय रणनीतिक योजना कार्यान्वयन गरिनेछ। अदालत र अन्य न्यायिक निकायहरूको भौतिक तथा संस्थागत सुदृढीकरण र जनशक्तिको क्षमता विकासमा जोड दिइनेछ। अदालत भवनहरू, सरकारी वकिलका कार्यालयहरूको निर्माण कार्य अघि बढाइनेछ। विधि विज्ञान प्रयोगशालालाई प्रादेशिक तहमा विस्तार गर्ने क्रममा आगामी आर्थिक वर्षमा थप 2 प्रयोगशाला स्थापना गरिनेछ। देवानी र फौजदारी संहिताको प्रभावकारी कार्यान्वयन गरिनेछ। हिंसा पीडित महिला, एकल महिला, अपाङ्गता भएका व्यक्ति, दलित बालबालिका र ज्येष्ठ नागरिक पक्षलाई निशुल्क कानुनी सहायता उपलब्ध गराइनेछ। सम्बन्धित कानुनमा संशोधन अनुकरणीय रहेको नेपालको मौलिक शान्ति प्रक्रियाका अनुभवहरूलाई अन्तर्राष्ट्रिय स्तरमा आदान प्रदान गरिनेछ। नेपालको आर्थिक कूटनीतिलाई देशगत र क्षेत्रगत लक्ष्य तोकी परिचालन गरिनेछ। विकास सहायता, व्यापार, लगानी, श्रम र पर्यटन प्रबन्धनमा अन्तर्राष्ट्रिय सहयोग बढाउने गरी आर्थिक कूटनीति सञ्चालन गरिनेछ। राजधानी सेवालाई थप प्रभावकारी बनाउँदै विद्युतीय राजधानी लागू गर्न तयारी कार्य सम्पन्न गरिनेछ। विदेशी नागरिकलाई आगमनमा दिइने प्रवेश आज्ञा अनलाइन माध्यमबाट उपलब्ध गराइनेछ। गैर आवश्यक नेपालीहरूको अन्तर्राष्ट्रिय सञ्जाल, ज्ञान, सिप, पुँजी र प्रविधिलाई नेपालको आर्थिक सामाजिक विकासमा उपयोग गर्न आकर्षित गरिनेछ। राष्ट्रिय सुरक्षा, देशको शान्ति सुरक्षालाई सुदृढ तुल्याउँदै नागरिकको जीवधन र सार्वजनिक सम्पत्तिको सुरक्षामा विशेष ध्यान दिइनेछ। नागरिकलाई भयरहित वातावरणमा पेसा व्यवसाय गर्न सक्ने गरी सुरक्षाको अनुभूति गराइनेछ। तथ्य र वैज्ञानिक प्रमाणमा आधारित अपराध अनुसन्धान र अभियोजन प्रणाली विकास गरिनेछ। अनुसन्धान र अभियोजनमा संलग्न जनशक्तिको क्षमता वृद्धि गरिनेछ। सबै सुरक्षा निकायहरूलाई सबल, सक्षम र उत्तरदायी बनाई राष्ट्रिय सुरक्षा प्रणालीलाई थप सुदृढ बनाइनेछ। राष्ट्रिय अनुसन्धान विभागलाई व्यावसायिक इन्टेलिजेन्स संस्थाको रूपमा विकास गरिनेछ। सीमा सुरक्षा एवं सीमा पार अपराध र तस्करी नियन्त्रणका लागि सुरक्षा एकाइहरूको भौतिक र प्राविधिक क्षमता विस्तार गरिनेछ। मुलुकका विभिन्न जिल्लामा अवस्थित कारागारहरूमा क्षमताभन्दा बढी कैदीहरू भएको अवस्थालाई ध्यानमा राखी कारागारहरूको विद्यमान भौतिक पूर्वाधारको निर्माण र सुधारमा उल्लेखनीय रकम वृद्धि गरेको छु। कैदी बन्दीहरूको श्रम र सिपलाई उत्पादन कार्यमा उपयोग गराउने व्यवस्था गरेको छु। विकास प्रक्रियामा विपद जोखिम संवेदनशीलतालाई मूल प्रभावीकरण गरिनेछ। विपद जोखिम न्यूनीकरण र उत्थानशीलता अभिवृद्धि गर्न स्थानीयकरण र क्षमता अभिवृद्धि, सार्वजनिक तथा निजी लगानी र साझेदारी तथा सहकार्य वृद्धि गरिनेछ। सबै नेपालीको बायोमेट्रिक पहिचान र पृथक नम्बरसहितको राष्ट्रिय परिचय पत्र वितरणको कार्य सुरु गरी
दुई वर्षभित्र एक नेपालीले एकभन्दा बढी परिचय पत्र बोक्नु नपर्ने व्यवस्था गरिनेछ। सुरक्षा निकायहरू रहेको स्थान लगायत अन्य सम्भावित स्थानमा विपदको पूर्वानुमान तथा पूर्व सूचना प्रणाली जडान गरी सञ्चालनमा ल्याइनेछ। विपदको पूर्व तयारी, खोज, उद्धार, राहत र पुनर्स्थापनामा सबै संयन्त्रहरू तयारी अवस्थामा राखी परिचालन गरिनेछ। विपदको समयमा स्रोतको अभाव हुन नदिन त्यस्तो अवस्थामा तत्कालै निकास हुने गरी ₹5,50,00,00,000 बजेट छुट्याएको छु। यसबाट तत्कालै विपदको उद्धारमा सहयोग पुग्नेछ। सबै प्रदेशमा आपतकालीन सामग्री भण्डारण केन्द्र स्थापना गरिनेछ। विपद जोखिमको विविधीकरण गरी सूचना प्रविधिको उपयोग मार्फत पूर्व सतर्कता अपनाउने र प्रभावितहरूलाई सामाजिक संरक्षण र बिमामा आबद्ध गर्ने व्यवस्था गरिनेछ। राष्ट्रिय सुरक्षा नीति कार्यान्वयन गरी राष्ट्रिय सुरक्षा प्रणालीलाई सुदृढ बनाइनेछ। राष्ट्रिय सुरक्षा एवं प्रतिरक्षा सम्बन्धी विषयमा अध्ययन अनुसन्धान गर्न राष्ट्रिय सुरक्षा विश्वविद्यालय स्थापना गर्ने प्रक्रिया अघि बढाइनेछ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रवर्धन गर्दै राष्ट्रिय हितप्रति समर्पित युवा जनशक्ति विकास र परिचालनको लागि राष्ट्रिय सेवादलको भूमिकालाई स्थानीय स्तरसम्म विस्तार गरिनेछ। आर्थिक योजना तथा तथ्याङ्क। आगामी 25 वर्षको दीर्घकालीन सोचसहितदेखि 15 योजना कार्यान्वयन सुरु गरिनेछ। क्षेत्रगत कार्यक्रमलाई दिगो विकासका लक्ष्यहरूसँग आबद्ध गरिनेछ। निर्णय प्रक्रियालाई तथ्यमा आधारित बनाउन आवश्यक पर्ने सूचना तथा तथ्याङ्क उपलब्ध हुने खुला तथ्याङ्क प्रणाली विकास गरिनेछ। राष्ट्रिय आय, कृषि र औद्योगिक तथ्याङ्क गणना विधिलाई अध्यावधि गरिनेछ। राष्ट्रिय जनगणना 2078, 7 राष्ट्रिय कृषि गणना 2078, बहुसूचक संरक्षण, 4 जीवनस्तर सर्वेक्षण 2076 र 1 वृहत आर्थिक औद्योगिक सर्वेक्षण 2076को लागि आवश्यक बजेट विनियोजन गरेको छु। राष्ट्रसेवकहरूमा कामप्रति तत्पर हुने, सेवाभावसहित समयमै काम सम्पन्न गर्ने, उत्कृष्ट नतिजा दिने र जिम्मेवारी वहन गर्ने कार्य संस्कृतिको विकास गरिनेछ। राष्ट्रसेवकहरूमा ज्ञान, सिप र पेसागत मर्यादाको विकास गरी सरकारी सेवा साथ उत्कृष्ट ढङ्गले प्रवाह गरिनेछ। कर्मचारीहरूको सरुवा, पुरस्कार, सजाय, वृत्ति विकास र क्षमता अभिवृद्धिको अवसरलाई कार्य सम्पादनमा आधारित बनाइनेछ। योगदानमा आधारित निवृत्ति भरण कोष सञ्चालन गर्न संस्थागत व्यवस्था मिलाइनेछ। नेपाल सरकारको विनियोजनबाट पारिश्रमिक प्राप्त गर्ने सबै राष्ट्रसेवक कर्मचारी, सुरक्षाकर्मी, शिक्षक तथा प्राध्यापकहरूको सुरु तलब मानमा आगामी 2075 साउन 1 गतेदेखि लागू हुने गरी राजपत्र अनङ्कित श्रेणीका लागि 20% र राजपत्रकृत श्रेणीका लागि 18%ले वृद्धि गरेको छु। महँगी भत्ता, पोसाक सुविधा र सावधिक जीवन बिमालाई यथावत राखेको छु। यसबाट कर्मचारीको मनोबल उच्च हुन गई पेसागत निष्ठा बलियो हुँदै सार्वजनिक सेवा प्रवाह थप प्रभावकारी हुने अपेक्षा गरेको छु। वित्तीय संघीयता व्यवस्थापन। सङ्घ, प्रदेश र स्थानीय तहबीच समन्वय, पारस्परिक सहयोग र सहकार्य व्यवस्थित गरिनेछ। अन्तर्प्रदेश परिषद, प्रदेश समन्वय परिषद र अन्तर सरकारी वित्त परिषद जस्ता संरचनाहरूबीच अन्तरसंवाद गरिनेछ। साझा अधिकार सूचीमा रहेका अधिकारहरूको प्रयोगमा कार्यगत स्पष्टता गरी सङ्घ, प्रदेश र स्थानीय तहबाट हुने कार्यलाई व्यवस्थित गरिनेछ। सङ्घ, प्रदेश र स्थानीय तहको प्रशासनिक संरचनालाई कार्यमूलक बनाइनेछ। नेपाल सरकारबाट प्रदेश तथा स्थानीय तहमा हुने वित्तीय हस्तान्तरणलाई आवश्यकता र सामर्थ्यको विश्लेषण गरी समन्वयक बनाइनेछ। अन्तर सरकारी वित्त प्रणालीलाई सुदृढ गरी सङ्घ, प्रदेश र स्थानीय तहबाट भएका आमदानी र खर्चको एकीकृत लेखाङ्कन र प्रतिवेदन प्रणालीको विकास गरी सार्वजनिक उत्तरदायित्व प्रवर्धन गरिनेछ। वैदेशिक सहायता र ऋण परिचालन सम्बन्धी कार्यविधि तयार गरी लागू गरिनेछ। सङ्घ, प्रदेश र स्थानीय तहको चालु खर्चलाई वाञ्छित सीमाभित्र राख्दै विकास वित्तलाई प्राथमिकताको क्षेत्रमा केन्द्रित गरिनेछ। प्रदेश तहमा बजेट व्यवस्थापन सूचना प्रणाली र स्थानीय तहमा कोष लेखाङ्कन प्रणाली सूत्रको प्रभावकारी कार्यान्वयन गरी
बजेट तर्जुमा, खर्चको लेखाङ्कन र एकीकृत प्रतिवेदन गर्ने व्यवस्था मिलाइनेछ। कार्यक्रम तथा आयोजनाको प्रगति देखिने अनुगमन सम्बन्धी प्रणालीलाई समेत यसमा आबद्ध गरी प्रगतिको आधारमा मात्र बजेट खर्च गर्ने व्यवस्था मिलाइनेछ। समानीकरण अनुदान तथा राजस्व बाँडफाँडको रकम नागरिकका मौलिक हकलाई प्राथमिकतामा राखी विनियोजन गर्नुपर्ने गरी सम्बन्धित कानुनमा संशोधन गरिनेछ। स्थानीय तहले उठाउने राजस्व र राजस्व बाँडफाँड सम्बन्धी कार्यलाई थप सुदृढ बनाउन राजस्व सुधार कार्ययोजना तर्जुमा गरी एकरूपता ल्याइनेछ। संहिता कार्यान्वयनका सम्बन्धमा तर्जुमा हुन बाँकी सङ्घीय कानुनहरू तर्जुमा गरिनेछ। सङ्घ, प्रदेश र स्थानीय तहले कानुन बनाउँदा समन्वय गर्ने संयन्त्र विकास गरिनेछ। जिल्ला समन्वय समितिलाई स्थानीय तहको क्षमता विस्तार, विकास निर्माण कार्यको अनुगमन, तथ्याङ्क सङ्कलन एवं प्रतिवेदन तयारी र गैर सरकारी संस्थाहरूको अनुगमन कार्यमा प्रभावकारी उपयोग गरिनेछ। सार्वजनिक वित्त व्यवस्थापन र आयोजना कार्यान्वयन। सार्वजनिक खर्च पुनरावलोकन आयोगको प्रतिवेदन क्रमशः कार्यान्वयन गर्दै बजेट प्रणाली र वित्तीय व्यवस्थापनमा सुधार गर्दै लगिनेछ। सरकारी खर्च व्यवस्थापनलाई नतिजामा आधारित बनाइनेछ। लागत लाभ विश्लेषण र ऋण भारको दिगोपन सुनिश्चित गरी सार्वजनिक ऋण परिचालन गरिनेछ। यसै वर्ष लागू भएको नयाँ विकास सहायता नीति बमोजिम अन्तर्राष्ट्रिय सहायता परिचालन गरिनेछ। मौसमी प्रतिकूलताका कारण समयमा खर्च गर्न कठिन हुने हिमाली तथा उच्च पहाडी जिल्लाहरूमा विनियोजित बजेटमध्ये आर्थिक वर्षको अन्त्यमा खर्च हुन बाँकी रकम तत्कालै अर्को वर्षको आरम्भदेखि नै खर्च गर्न मिल्ने गरी निकासा गर्ने व्यवस्था मिलाइनेछ। उच्च पदमा कार्यरत कर्मचारीहरूसँग कार्य सम्पादन करार सम्झौता गरी करारका शर्तहरूलाई कार्य सम्पादन मूल्याङ्कनको आधार बनाइनेछ। कार्य सम्पादनको आधारमा हरेक वर्ष सम्झौता नवीकरण गरिनेछ। आयोजना प्रमुखको कार्य सम्पादन 90%भन्दा कम भएको अवस्थामा बाहेक निजालाई अन्यत्र सरुवा गरिने छैन। आयोजना प्रमुखहरू निजामती सेवा बाहिरबाट समेत प्रतिस्पर्धाको आधारमा छनौट गरी आयोजना अवधिभरका लागि नियुक्त गर्ने प्रणालीको सुरुवात गरिनेछ। आयोजनाहरूको पहिचान, छनौट र मूल्याङ्कन तथा लाभ लागत विश्लेषणको आधारमा मात्र कार्यान्वयनमा लैजाने गरी राष्ट्रिय आयोजना ब्याङ्कको क्षमता सुदृढीकरण गरी कार्यान्वयन गरिनेछ। स्वीकृत परियोजनाको पूर्व तयारीका चरणहरू बमोजिम आयोजनाहरूका लागि बजेट विनियोजन गरिनेछ। ठुला आयोजना शीघ्र कार्यान्वयनका लागि छुट्टै कानुनी व्यवस्था गरिनेछ। प्राकृतिक स्रोतको अनुचित दोहन हुन नदी निर्माण सामग्रीको नियमित आपूर्ति गर्ने व्यवस्था गरिनेछ। विकास आयोजनाहरूमा 3 शिफ्टमा काम गर्न प्रोत्साहित गरिनेछ। सार्वजनिक खरिद कानुनमा आवश्यक संशोधन गरी विकास मैत्री बनाइनेछ। ठेक्का प्रदान गर्नु अगाडि निर्माण व्यवसायको प्राविधिक, मानवीय र वित्तीय क्षमता हेरिनेछ। सडक ठेक्कामा दिँदा ढल र बिजुलीको पोल व्यवस्थापन तथा बिजुलीको तार सार्ने वा भूमिगत गर्ने समेतको काम एउटै प्याकेजमा समावेश गरिनेछ। पर्याप्त अध्ययन भएका र निर्माण पूर्वका चरणहरू पूरा भएका आयोजनाहरूलाई बहुवर्षीय ठेक्काको स्वीकृत मापदण्ड बमोजिम मात्र नयाँ कार्यक्रमहरूलाई स्रोतको प्रतिबद्धता दिइनेछ। निर्माण सम्पन्न भएपछि कम्तीमा 5 वर्षसम्म सम्बन्धित निर्माण व्यवसायले नै मर्मत गर्नुपर्ने व्यवस्था मिलाइनेछ। राष्ट्रिय गौरव लगायतका आयोजनाहरूको नियमित रूपमा अनुगमन र मूल्याङ्कन गर्ने प्रविधि पद्धतिलाई सूचना प्रविधिमा आधारित बनाइनेछ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट छानिएका आयोजनाहरूको प्रत्यक्ष अनुगमन गरिनेछ। सम्माननीय सभामुख महोदय, सम्माननीय अध्यक्ष महोदय, अब माथिका क्षेत्रगत नीति तथा कार्यक्रमहरू कार्यान्वयनको लागि बजेट विनियोजन र स्रोत व्यवस्थापनको अनुमान प्रस्तुत गर्ने अनुमति चाहन्छु। आगामी आर्थिक वर्षका नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्न ₹15,32,96,71,00,000 विनियोजन गरेको छु। कुल विनियोजनमध्ये चालुतर्फ 9,57,10,14,00,000 अर्थात् 62.4%, पुँजीगततर्फ 4,08,59,00,000 अर्थात् 26.6% र वित्तीय व्यवस्थातर्फ ₹1,67,85,98,00,000 अर्थात् 11% रहेको छ। आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये राजस्वबाट 9,81,13,83,00,000
र वैदेशिक अनुदानबाट रु 57,99,55,00,000 बेहोर्दा रु 4,93,83,33,00,000 न्यून हुनेछ। सो न्यूनपूर्तिको लागि वैदेशिक ऋणबाट रु 2,98,83,33,00,000 जुटाइनेछ। राजस्व परिचालन र वैदेशिक अनुदान तथा ऋण सहायता परिचालन गर्दा पनि अपुग हुने खुब रु 1,95,00,000,000 आन्तरिक ऋणबाट बेहोरिनेछ। सम्माननीय सभामुख महोदय, सम्माननीय अध्यक्ष महोदय, अब म आगामी आर्थिक वर्ष 2076-77 राजस्व परिचालनको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। कर प्रणालीमा संरचनात्मक परिवर्तन गरी आयातमा निर्भर कर प्रणालीलाई क्रमशः आन्तरिक आर्थिक क्रियाकलापमा आधारित तुल्याई दिगो कर प्रणालीमा रूपान्तरण गर्दै जान निम्न उद्देश्य हासिल हुने गरी कर राजस्व परिचालन गरिनेछ। क वैज्ञानिक अनुमानयोग्य र पारदर्शी राजस्व प्रणालीको विकासबाट निजी लगानी मैत्री वातावरण सिर्जना गरी उत्पादनमूलक उद्योग तथा व्यवसाय प्रवर्धन र औद्योगिक संरक्षण प्रदान गर्ने। ख करयोग्य सबै किसिमका आर्थिक क्रियाकलापलाई करको दायरामा ल्याउँदै कर छली तथा चुहावट नियन्त्रण गरी कराधार फराकिलो पार्ने। ग अनावश्यक मानव स्वास्थ्यलाई नोक्सान पुर्याउने तथा वातावरण ह्रास गराउने वस्तुको आयात निरुत्साहित एवं निर्यात प्रवर्धन गर्ने। दक्ष व्यावसायिक स्वच्छ सुदृढ एवं करदाता मैत्री कर प्रशासनको विकास र प्रक्रियागत सरलीकरण र सूचना प्रविधिको प्रयोग बढाई कर सहभागिता अभिवृद्धि गर्ने। गैर कर राजस्वका दरहरूलाई समसामयिक लागत प्रभावी र पारदर्शी बनाई थप राजस्व परिचालन गर्ने। अब म आगामी आर्थिक वर्षको राजस्वका दर सम्बन्धी प्रस्ताव र कर प्रणाली सुधारका कार्यक्रमबारे प्रस्तुत गर्ने अनुमति चाहन्छु। मूल्य वृद्धि करको दायरामा आउने कारोबार सीमा रकम र दर यथावत कायम गरेको छु। कृषिजन्य र औद्योगिक उत्पादनलाई संरक्षण र प्रवर्धन गरी स्वदेशी उत्पादनको उपभोगमा आत्मनिर्भर हुन तथा अनावश्यक स्वास्थ्यका लागि हानिकारक वस्तुहरूको आयातलाई निरुत्साहित गर्न भन्सारका दरहरूमा सामान्य संशोधन गरेको छु। निकासी व्यापारको प्रवर्धनका लागि मदिरा र सुर्तिजन्य वस्तु, स्वदेशमै खपत हुने कच्चा पदार्थ तथा आधारभूत कृषि उपज बाहेकका अन्य माल वस्तुको निकासीमा लाग्दै आएको महसुल हटाएको छु। निर्यात व्यापारको प्रवर्धनका लागि आफ्नै उत्पादनको 20%भन्दा बढी निकासी गर्ने सबै प्रकारको कच्चा पदार्थको आयातमा बन्डेड वेयर हाउसको सुविधा उपलब्ध हुने व्यवस्था मिलाएको छु। उद्योगले पैठारी गर्ने औद्योगिक कच्चा पदार्थको भन्सार दर तयारी मालवस्तुको भन्दा कम्तीमा एक तह कम गर्ने नीति अनुरूप केही कच्चा पदार्थको भन्सार महसुल घटाएको छु। कृषिमा आधारित सहकारी उद्योगले पैठारी गर्ने ढुवानी साधनमा 50% छुट दिने व्यवस्था मिलाएको छु। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सिफारिसमा गाउँपालिका, नगरपालिका तथा उपमहानगरपालिका र महानगरपालिकाले आयात गर्ने क्रमशः 2, 3, र 4 थान एम्बुलेन्समा 1% मात्र भन्सार महसुल लाग्ने व्यवस्था गरी बाँकी भन्सार महसुल छुट हुने व्यवस्था मिलाएको छु। कपडा उद्योगहरूले आफ्नो स्वप्रयोजनको लागि आयात गर्ने मिल मेसिनेरी र पार्ट पुर्जा एवं केमिकलहरूमा 1% मात्र भन्सार महसुल लगाएको छु। स्वदेशमा प्रशस्त सम्भावना भएका कपडा, धागो, चिया, आधारभूत औषधि, महिलाहरूले प्रयोग गर्ने सेनिटरी प्याड, फिड सप्लिमेन्ट जस्ता उद्योगको संरक्षण र प्रवर्धनका लागि यस्ता उद्योगहरूले पैठारी गर्ने औद्योगिक मेसिनरी तथा यन्त्र उपकरणमा लाग्ने भन्सार महसुल दर घटाएको छु। मुलुकमा जल यातायातको प्रवर्धन र विकासका लागि सबै किसिमको जल यातायातका साधनहरूको पैठारी महसुल 15%बाट घटाएर 5% कायम गरेको छु। विदेशबाट फर्किएका नेपाली यात्रुले आफ्नो साथमा ल्याएको 100 ग्रामसम्मको सुनको गहना महसुल तिरी पैठारी गर्न सक्ने व्यवस्था मिलाएको छु। मुलुक आत्मनिर्भर भएका चिया, कफी, दुग्ध पदार्थ, घिउ, कुखुराको मासु, केराउ, बदाम, आलु चिप्स, बिस्कुट, चाउचाउ, आइसक्रिम, जुस, मिनरल वाटर, चिनी तथा सखर, चकलेट, च्युइङगम, पास्ता जस्ता पाता, जुत्ता, चप्पल, धागो र त्रिपाल लगायतका कृषिजन्य तथा औद्योगिक वस्तुहरूको स्वदेशी उत्पादनलाई संरक्षण गर्न त्यस्ता वस्तुहरूको आयात महसुल दर बढाएको छु। मूल्य वृद्धि करमा 6 महिनासम्म मिलान नभएको कर फिर्ता पाउने व्यवस्थालाई घटाई 4 महिनामा पाउने व्यवस्था मिलाएको छु। कूटनैतिक सुविधा प्राप्त व्यक्ति तथा निकायले
सूचीकृत भएका फर्महरूबाट वस्तु र सेवा खरिद गरी कर फिर्ता माग गरेमा तत्काल फिर्ता दिने व्यवस्था मिलाएको छु। नवीनतम सोच, सिप र उद्यमशीलता र प्रविधिको उपयोग गरी स्टार्टअप व्यवसाय गरेका तर करको दायरामा नआएका व्यक्तिहरूले 2076 पौष मसान्तरभित्र मूल्य अभिवृद्धि कर र आयकरको दायरामा आएमा आर्थिक वर्ष 75-76 अघिका कर, जरिमाना, थप दस्तुर शुल्क तथा ब्याज मिना हुने व्यवस्था मिलाएको छु। मदिरा, चुरोट र अन्य सुर्तिजन्य पदार्थ र स्वास्थ्यका लागि हानिकारक वस्तुहरूमा लाग्दै आएको भन्सार तथा अन्तशुल्क दरमा सामान्य वृद्धि गरेको छु। प्रत्यक्ष कर, आगामी आर्थिक वर्षमा आयकरका दरहरूमा वृद्धि गरिएको छैन। आयकर छुट हुने सीमा वृद्धि गरी व्यक्तिको हकमा ₹4,00,000 र दम्पतिको लागि ₹4,50,000 पुर्याएको छु। एक व्यक्ति एक स्थायी लेखा नम्बरको नीतिलाई कार्यान्वयन गर्न जुनसुकै अन्तर्राष्ट्रिय कार्यालयबाट सरल रूपमा स्थायी लेखा नम्बर लिन सक्ने व्यवस्था मिलाएको छु। विभिन्न ऐनहरूमा भएका कर छुट र सुविधा सम्बन्धी व्यवस्थाहरूसँग तादात्म्यता हुने गरी राजस्व सम्बन्धी कानुनहरूमा संशोधन गरिनेछ। सेयर कारोबारको पुँजीगत लाभकरको गणना भारित औषधि लागत विधिबाट गर्ने व्यवस्था मिलाई सेयर लगानीकर्ताहरूलाई प्रोत्साहित गर्न हाल प्राकृतिक व्यतिलाई लाग्दै आएको करको दर 5% कायम गरेको छु। व्यावसायिक घर जग्गाको कारोबारमा अग्रिम करको रूपमा लाग्दै आएको पुँजीगत लाभकरको दर घटाएको छु। वित्तीय कारोबार गर्ने सहकारीहरूलाई नगरपालिका क्षेत्रभित्र 5% र उपमहानगरपालिका र महानगरपालिका क्षेत्रभित्र भए 10% मात्र कर लाग्ने व्यवस्था मिलाएको छु। कारोबारमा आधारित करको दरलाई पुनरावलोकन गरी प्रगतिशील बनाएको छु। योगदानमा आधारित सामाजिक सुरक्षा कोष ऐन 2074 बमोजिम स्थापना भएका सामाजिक सुरक्षा कोषको आयमा कर नलाग्ने व्यवस्था मिलाएको छु। ब्याङ्किङ तथा वित्तीय वा बिमा व्यवसायको मर्जरमा कर छुट तथा सुविधाको प्रयोजनको लागि आयकर ऐन 2058 तोकिएको अवधि 1 वर्षको लागि थप गरेको छु। दुर्घटना तथा स्वास्थ्य बिमामा मूल्य अभिवृद्धि कर नलाग्ने व्यवस्था गरेको छु। करदाताले कर प्रशासन समक्ष पेश गरेको आय विवरणमा कुनै त्रुटि हुन गएको अवस्थामा त्यस्तो त्रुटि सच्याउन आय विवरण पेश गरेको मितिले 30 दिनभित्र संशोधित आय विवरण बुझाउन सक्ने कानुनी व्यवस्था मिलाएको छु। कर प्रशासन, उल्लेख्य आर्थिक कारोबार हुने आर्थिक तथा व्यापारिक केन्द्रमा कर कार्यालय विस्तार गर्दै लगिनेछ। नेपालको आर्थिक हित अभिवृद्धि र लगानी प्रवर्धन हुने गरी दोहोरो कर मुक्ति तथा वित्तीय छल निरोध सम्झौता गरिनेछ। करदाता दर्ता प्रणालीमा सुधार गरी गुणस्तरीयता कायम गर्न आगामी आर्थिक वर्षदेखि बायोमेट्रिक दर्ता प्रणाली लागू गरिनेछ। हाल मूल्य अभिवृद्धि करमा दर्ता रहेका करदाताहरूलाई आगामी आर्थिक वर्षभित्र र आयकरमा दर्ता रहेका करदातालाई क्रमशः नयाँ दर्ता प्रणालीमा आफ्नो विवरण अद्यावधि गराउनुपर्ने व्यवस्था मिलाएको छु। कर कानुनलाई सरल, सहज र पारदर्शी बनाउन एकीकृत कर संहिता तर्जुमा गरिनेछ। नयाँ भन्सार विधेयक संसदको यसै अधिवेशनमा पेस गरिनेछ। भन्सारमा पेस गर्नुपर्ने सबै किसिमका कागजातहरू विद्युतीय माध्यमबाट बुझाउने व्यवस्था मिलाई भन्सार जाँच पास प्रणालीलाई सरल बनाइनेछ। कर प्रशासनले गरेको संशोधित कर निर्धारणमा चित्त नबुझाउने करदाताले प्रशासकीय पुनरावलोकनको लागि विभाग समक्ष निवेदन दिँदा बुझाउनुपर्ने राजस्व रकमको सीमा विवादित कर रकमको 1/3 घटाई 1/4 कायम गरेको छु। मूल्य अभिवृद्धि करको सङ्कलन प्रभावकारी तुल्याउन उपभोक्ताले वस्तु तथा सेवा खरिदको मूल्य कार्ड वा विद्युतीय माध्यमबाट भुक्तानी गरेमा त्यसरी भुक्तानी गरिएको बीजकमा उल्लेखित मूल्य अभिवृद्धि करको 10% रकम भुक्तानीकर्ताको ब्याङ्क खातामा स्वतः जम्मा हुने व्यवस्था गरी त्यसरी जम्मा हुने रकममा अग्रिम कर कटी गर्नु नपर्ने व्यवस्था मिलाएको छु। गुणस्तर नखोलेका, कमसल गुणस्तर भएका र मानव स्वास्थ्यमा प्रतिकूल असर पार्ने मालवस्तुको आयात नियन्त्रण गरिनेछ। मालवस्तु आयात गरेपछि प्याकिङमा अनिवार्य रूपमा आयातकर्ता र बजार वितरकको लेबल लगाएर बजारमा पठाउन पाउने व्यवस्था मिलाइनेछ। आगामी आर्थिक वर्षदेखि सबै किसिमको राजस्वको भुक्तानी विद्युतीय माध्यमबाट गर्न सक्ने व्यवस्था मिलाइनेछ। विद्युतीय माध्यमबाट बीजक जारी गर्ने र त्यसलाई अन्तर्राष्ट्रिय विभागको केन्द्रीय बीजक अनुगमन प्रणालीमा आबद्ध गर्ने व्यवस्था गरी मूल्य अभिवृद्धि करको कार्यान्वयनलाई थप प्रभावकारी बनाइनेछ। आयकर फिर्ताको प्रक्रिया सरलीकरण गरी सम्बन्धित कार्यालय मार्फत कर फिर्ता हुने व्यवस्था मिलाएको छु। करको बाँकी बकौता नभएका करदाताले
अन्तर्राष्ट्रिय विभागको प्रणालीबाट स्वतः कर चुक्ता प्रमाणपत्र प्राप्त गर्न सक्ने व्यवस्था मिलाएको छु। चोरी निकासी पैठारी र आन्तरिक उत्पादनको परिवहनमा हुने विचलनलाई न्यूनीकरण गरी राजस्व चुहावट नियन्त्रण गर्न उत्पादन परिवहन र बिक्रीसम्मको श्रृङ्खलालाई ट्र्याकिङ प्रणालीमा आबद्ध गरिनेछ। राजस्व सम्बन्धी अध्ययन तथा अनुसन्धान गर्ने र साबिकमा राजस्व परामर्श समितिले गर्दै आएको काम समेत गर्ने गरी नियमित रूपमा सरकारलाई नीतिगत तथा कार्यगत सुझाव दिने स्थायी संयन्त्रको रूपमा राजस्व बोर्ड स्थापना गरिनेछ। सम्माननीय सभामुख महोदय, सम्माननीय अध्यक्ष महोदय, आर्थिक वर्ष 2074-75 को यथार्थ खर्च, आर्थिक वर्ष 2075-76 को संशोधित अनुमान र आर्थिक वर्ष 2076-77 को अनुमानित आयव्ययको विवरण अनुसूचीहरूमा उल्लेख गरेको छु। अन्तर्राष्ट्रिय विकास साझेदारहरूबाट प्राप्त हुने आर्थिक सहायता, प्राविधिक सहायता तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूबाट परिचालन हुने सहायता सम्बन्धी विवरण पुस्तिकाहरू समेत छुट्टै प्रस्ताव गरेको छु। विषयगत मन्त्रालयहरूको चालु आर्थिक वर्षको प्रगति विवरण आजै प्रस्तुत गरेको छु। मैले प्रस्तुत गरेको बजेटको कार्यान्वयनबाट उपलब्ध स्रोत र साधनको उच्चतम उपयोग र समन्यायिक वितरण भई नागरिकको जीवनस्तर सहज, सुरक्षित र गुणस्तरीय हुँदै जाने तथा दिगो र उच्च आर्थिक वृद्धिको जग मजबुत हुने अपेक्षा गरेको छु। सार्वजनिक सेवाको प्रभावकारिता एवं गुणस्तर अभिवृद्धि भई सुशासन प्रबन्धन र लोकतन्त्रको सबलीकरण हुने विश्वास लिएको छु। आर्थिक तथा सामाजिक पूर्वाधारको निर्माण, पुननिर्माण एवं नवनिर्माण कार्यमा तीव्रता, कृषि उद्योग र सेवा क्षेत्रको विस्तार मार्फत आगामी आर्थिक वर्षमा 8.5% हाराहारीमा आर्थिक वृद्धि दर हासिल हुने अनुमान गरेको छु। कृषि तथा वन व्यवसाय, निजी क्षेत्रमा औद्योगिक तथा व्यावसायिक लगानीको विस्तार, पर्यटन, वित्तीय सेवामा पहुँच वृद्धि तथा सार्वजनिक निर्माण लक्षित प्रधानमन्त्री रोजगार कार्यक्रमको सञ्चालनबाट 5,00,000 रोजगारी सिर्जना हुने अपेक्षा गरेको छु। मुद्रास्फीति दर 6% सीमित रहने गरी तथा लक्षित आर्थिक वृद्धि दर हासिल गर्न सघाउ पुर्याउने गरी नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति तर्जुमा गर्नेछ। तीव्र आर्थिक विकास सहितको लोक कल्याणकारी कार्यक्रम विस्तार, आर्थिक स्थायित्व र जनसहभागितामा आधारित विकास पद्धतिले पूर्ण लोकतन्त्रतर्फको यात्रा सार्थक हुनेछ। नेपाल क्षेत्रीय र विश्व मञ्चमा लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समृद्ध र न्यायपूर्ण समाजवाद उन्मुख उदयमान राष्ट्रको रूपमा स्थापित हुँदै जानेछ। प्रस्तुत बजेट तर्जुमा गर्दा मार्गदर्शन गर्नुहुने सम्माननीय राष्ट्रपति, सम्माननीय उपराष्ट्रपति, सम्माननीय प्रधानमन्त्री, प्रतिनिधि सभाका सामान्य सभामुख, राष्ट्रिय सभाका सम्माननीय अध्यक्षप्रति हार्दिक आभार प्रकट गर्दछु। बजेटको सिद्धान्त र प्राथमिकतामा वृहत छलफल गरी प्रतिनिधि सभा र राष्ट्रिय सभाका मान्य सदस्यज्यूहरूले दिनुभएका सुझावको लागि म आभारी छु। बजेट तर्जुमा गर्दा सुझाव दिनुहुने राजनीतिक दलका शीर्ष नेता, अर्थ तथा योजनाविद, निजी क्षेत्र, सहकारी क्षेत्र र नागरिक समाजका व्यक्तित्वहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।